ओके अहिले चाहिँ म एजुकेसनल रिसर्च प्रोफेसरको रूपमा काम गरिरहेको छु युनिभर्सिटी अफ लुजियाना मनरोमा। यो एउटा टिपिकल सानो युनिभर्सिटी हो त्यहाँको मिड वेस्टर्न जस्तै, र यहाँ गत 5-7 वर्षदेखि एजुकेसनल रिसर्च र स्ट्याटिस्टिक्सका केही कोर्सहरू पढाउँछु, र प्रायः जसो क्लासहरू मेरो सबै अनलाइन सेटिङ हुन्छ। जसरी अहिले भाइ बहिनीहरूले मलाई हेरिराख्नु भएको छ, मैले भाइ बहिनीहरूलाई देखिरहेको छु। त्यस्तै सेटिङमा पनि मेरो अमेरिकन स्टुडेन्टहरू बिचको इन्टरेक्सन गर्छु अनलाइन क्लासमा। नेपालको लागि अनलाइन एजुकेसन नयाँ छ, जस्तै अहिले हामी यहाँ गरिरहेका छौँ त्यसरी यसरी कुरा गरिरहेका छौँ। भाइ बहिनीहरूले क्लासमा नआइकन आफ्नै घरबाट आफ्नै कम्प्युटरको अगाडि बसेर लेसनहरू बनाउँछौँ, अनि क्वेसनहरू सोध्छौँ, आन्सर पठाउँछौँ, एक्जाम गर्छौँ, ग्रेडिङ गर्छौँ, सबै यसरी नै गर्ने हुनाले अमेरिकाको लागि धेरै जस्तो युनिभर्सिटीहरूमा अहिले त प्रायः सबै प्रत्येक कलेज क्याम्पसहरूमा युनिभर्सिटीहरूमा चाहिँ अनलाइन एजुकेसन छ। म पनि प्रत्येक सेमेस्टर वर्षको 2-3 अनलाइन क्लासहरू पढाउँछु। फेस टु फेस चाहिँ कमी हुन्छ। आजभोलि चाहिँ क्रिसमस र न्यू इयरको हलिडे भएकोले म घरमै छु, र मेरो यहाँ घरमै बाहिर सामानहरू देखिरहेको छ। भाइ बहिनीहरूलाई माइन्ड नगर्नु होला, म क्लासको सेटिङमा छुइनँ। सुरुमा कुरा गर्नुपर्दा म पनि नेपालमा भाइ बहिनीहरू जस्तै पढेर अनि 8 वर्ष अगाडि म पनि युएसमा पिएचडी पढ्न आएको थिएँ। त्यस पछाडि पढाइसकेर अहिले पढाउँछु। भाइ बहिनीहरूले बिचमा प्रश्नहरू छ भने मलाई रोकेर सोधे हुन्छ है त। भाइ बहिनी प्रश्नहरू जे छ सोधे हुन्छ मलाई बिचमा। हामीले अहिले यो कार्यक्रम रेकर्ड पनि गरिरहेका छौँ, त्यसैले लाज नमानिकन अहिले एकदम राम्रो आयो। ल मैले भाइ बहिनीहरूलाई राम्रो देखिरहेको छु। सोधे हुन्छ। आज चाहिँ मलाई यदु सरले रिसर्चको बारेमा बोल्न भाइ बहिनीहरूको क्लासमा इन्भाइट गर्नुभएको छ। तर research is tough. I think I don't have an answer how to start, what to say. It's complicated. And Edu sir gave me 3 different type of the research areas: qualitative, quantitative, and the mixed method. These are very complicated, definitely tough type of research, and I have 1 hour to cover these concepts. I'm not sure I cover it, but I will try my best to share some of my information, some of my research that I have been doing in last 5 years or maybe more than that. Let me start with my research. What kind of research do I do, and why do I do research? मैले चाहिँ म आफू पनि विद्यार्थी भएको हुनाले केही समय अगाडि विद्यार्थी कस्तो भन्नाले अर्को एउटा देशबाट अर्को देशमा गएको हुनाले जस्तो हाम्रो नेपालमा जसरी पढ्छौँ क्लासरुमभित्र बसेर चक डस्टर अथवा ट्रेडिसनल तरिकाले जसरी हामीले पढ्ने गरेका छौँ, त्यो पढाइभन्दा युएसमा हुने तरिकाको पढाइमा के फरक छ अथवा छैन। र हामी जस्तै म जस्तै नेपालबाट युएस आयो भने अरू पनि स्टुडेन्टहरू जस्तै कोरियाबाट युएस आएको हुनसक्छ, चाइनाबाट युएस आएको हुनसक्छ, बेलायतबाट, अस्ट्रेलियाबाट, ती विद्यार्थीहरूले चाहिँ कसरी बुझ्छन् अथवा बुझ्दैनन्। मेरो चाहिँ रिसर्च भनेको त्यो एरिया त्यो पाटोलाई बुझ्नु चाहिँ मेरो इन्ट्रेस्टको एरियामा छ। जस्तै क्रस कल्चरल डिफ्रेन्सेसहरू हामी कलेक्टिभ सोसाइटीबाट आएका छौँ। युएस अथवा वेस्टर्न सोसाइटीहरूमा इन्डिभिजुअलिस्टिक लर्निङ मेथड हुन्छ। लाइफस्टाइलहरू चाहिँ हामीले चाहिँ फ्यामिलीबाट डिसिजन लिन्छौँ, साथीहरूबाट डिसिजन लिएर हामी कुनै पनि कुरा गर्छौँ। तर वेस्टर्न सोसाइटीहरूको डिसिजन भनेको पर्टिकुलरली इट्स बाई योर सेल्फ, whatever you think that could be right. So it's more individualistic society in the Western countries, and on the other hand, maybe many Asian countries, including Nepal or SAARC countries, we have more collective decision making way of in education, family, anything. त्यो कुरामा चाहिँ बढी म इन्ट्रेस्ट छु। जस्तो अहिले भाइ बहिनीहरू अहिले मैले कुरा गरिराख्दाखेरि सोचिरहेको होला म पनि अमेरिका जानलाई यो सरसँग पछि प्रश्नहरू सोध्छु, अथवा मैले कसरी जानुपर्छ भने त्यस्तो प्रश्नहरू आइरहेको होला दिमागमा, हैन? अथवा त्यहाँको पढाइ कस्तो हुन्छ, त्यहाँको विद्यार्थीहरूलाई मैले पनि देख्न पाए हुन्थ्यो होला, अथवा त्यस्तो प्रश्नहरू केही गइरहेको होला। मलाई पनि त्यस्तै विषयमा चाहिँ जान्न धेरै रहर थियो पहिले, र मैले यहाँ आएर गत 7-8 इयर्समा त्यो सम्बन्धी रिसर्च गरेँ। यस्तो टाइपको स्टुडेन्टहरूलाई इन्टरनेसनल स्टुडेन्ट भनिन्छ। अहिले भाइ बहिनीहरू नेपालमा बसेछ, हामीले नेपाली स्टुडेन्ट भन्नुपर्छ मैले युएसबाट अथवा क्यानाडा अरू सेटिङबाट भन्नुपर्दा।
र अमेरिकामा आएको अरू देशबाट आएको स्टुडेन्टहरूलाई इन्टरनेसनल स्टुडेन्ट भन्छ। म चाहिँ धेरै इन्टरनेसनल स्टुडेन्टको कलेज एक्सपिरियन्स, उनीहरूको एजुकेसनल एक्टिभिटिज, क्रस कल्चरल डिफ्रेन्सेसहरू र लर्निङ मेथडहरूमा के फरक छ त्यो बारेमा चाहिँ रिसर्च गरेको थिएँ। भाइ बहिनीहरूलाई एउटा इक्जाम्पल देखाउँछु, हुन्छ, अनि त्यसबाट सुरु गरौँला। अब मैले अघि हाम्रो यदु सरलाई कुरा गर्दाखेरि मैले भने नि वेयर सुड आई बिगिन इट, विथ द इङ्ग्लिस ल्याङ्ग्वेज ओर नेपाली ल्याङ्ग्वेज। कता कता अहिले पनि म युएसमा बसेको यतिका वर्ष भइसक्यो, बट आई डु नट फिल कम्फर्टेबल इन स्पिकिङ इङ्ग्लिस। इट्स काइन्ड अफ कन्फ्युजिङ, काइन्ड अफ फिलिङ डिफिकल्ट or feeling being incorrect, or maybe my sentences are incorrect, something like that happens. So I think it's called language anxiety. कुनै पनि इङ्ग्लिस भाषा अरूसँग बोल्दा हो मैले त गलत बोलेछु कि, अथवा मैले चाहिँ बोलेको ठिक छ कि छैन, यस्तो खालको एक प्रकारको फिलिङ हुन्छ नि, कि हुँदैन भाइ बहिनीहरूलाई? हुन्छ होइन, त्यस्तो हुन्छ नि प्रायः। अझ टिपिकल नेटिभ इङ्ग्लिस स्पिकरहरूसँग बोल्नु पर्दा झनै कन्फ्युज भए जस्तो हुन्छ। र के त्यस्तो बारेमा रिसर्च गर्न सकिन्छ त? अथवा हामीले आफ्नो मदर टङ फर्स्ट ल्याङ्ग्वेज भन्दा सेकेन्ड ल्याङ्ग्वेज बोल्दामा के कस्तोको अप्ठ्यारोहरू आउँछन्, अथवा बोल्दाखेरि डर लाग्छ लाग्दैन मनमा, एक प्रकारको हिचकिटाहटपन हुन्छ हुँदैन, त्यस्तो बारेमा पनि रिसर्च गर्न सकिन्छ। अब एकैछिन है, म कम्प्युटरको मेरो स्क्रिन देखाउँछु, अथवा मैले आजको लागि तयार गरेको मेटेरियलहरू देखाउँछु। मैले यहाँ मिडवेस्टर्न भनेर एउटा फोल्डर बनाएको छु र एउटा पावर पोइन्ट स्लाइड पनि बनाउने विचार गरेको छु। भाइ बहिनीहरूले एकैछिन मलाई नदेखे पनि मेरो स्लाइडलाई देख्नुहुनेछ। ल, मैले यहाँ केही प्रश्नहरू राखेको छु भाइ बहिनीहरूलाई। मैले यसलाई चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज क्लासरुम एन्जाइटी भन्छु। हामीले इङ्ग्लिस क्लासरुममा टिचरलाई इङ्ग्लिसमै प्रश्न सोद्धा अथवा पुरै इङ्ग्लिसमै कम्युनिकेसन गर्दा हामीलाई के कस्तो अनुभव हुन्छ त्यस्तो बारेमा रिसर्च गर्नु पऱ्यो भने मैले जस्ट यसरी प्रश्नहरू सोध्न सक्छु। आई डोन्ट वरी अबाउट मेकिङ मिस्टेक्स इन इङ्ग्लिस। आई नेभर फिल क्वाइट स्योर अफ माइसेल्फ वेन आई स्पिक इन इङ्ग्लिस। इट वुड नट बदर मी एट अल टु टेक मोर इङ्ग्लिस क्लासेस। जस्तो यसमा हामीले अप्सन टिक लगाउँछौँ, एक कुन चाहिँ आफूलाई ठिक हो त्यो अथवा त्यो अनुसार हुन्छ। जस्तै मलाई अङ्ग्रेजीमा गल्ती गर्दा चिन्ता लाग्दैन, कहिले कहिले पिर लाग्छ, ओहो अङ्ग्रेजी बोले जस्तो लाग्छ तर मिस्टेक भयो जस्तो लाग्छ नि। जस्तो अब हामी अहिले जतिजना क्लासरुममा छौँ, हामी सबैजना लगायत, कसैलाई धेरै लाग्छ अथवा कसैलाई थोरै लाग्छ, कसैलाई लाग्दैन, एक प्रकारको रेस्पोन्स हुन्छ नि। यदि मैले इङ्ग्लिस एक्सपिरियन्स कस्तो छ भनेर एउटा रिसर्च गर्नु पऱ्यो भने यस्तो प्रश्न सोधेर पनि मैले डेटा कलेक्सन गर्न सक्छौँ, होइन र? जस्तै अब भाइ बहिनीहरूलाई चाहिँ तिमीहरूमध्येमा कतिजना क्लासरुमको टिचर होला, कोही 1 कक्षा पढाउला, कोही 5 कक्षा, कोही हाई स्कुल, कोही चाहिँ होइन अरू विभिन्न कलेज पनि पढाउन सक्छौँ। त्यस्तो बेला पनि हामीले विभिन्न टपिकहरूमा रिसर्च गर्न सक्छौँ। जस्तो मैले चाहिँ हामीले इङ्ग्लिस बोल्दाखेरिको गडबडी कतिको छ भनेर चेक गर्नु पऱ्यो भने चाहिँ यसरी प्रश्नहरू सोधेर मान्छेहरूलाई चेक लगाएर टिक लगाएर अथवा क्वेसनहरू सोधेर पनि हामीले डेटा कलेक्सन गर्न सक्छौँ। यो पनि एउटा टपिक हो, तर यसमा चाहिँ मैले धेरै रिसर्च गरेको छैन। अब एउटा मैले गर्न लागेकोमा टपिकमा लैजान्छु। यति बिचमा भाइ बहिनीहरूलाई केही सोधिहाल्नु पर्ने छ कि? प्रश्न छ कि छैन? छैन है? छैन भने म अगाडि बढ्छु। मेरो भल्युम अलिक कम भएछ सुने जस्तो लाग्यो, अलिक ठुलो बनाउँछु। अहिले राम्रो सुनिएको छ? हजुर ठिकै छ। ल ठिक छ, त्यसो भए यो चाहिँ एउटा टपिक थियो हाम्रो इङ्ग्लिस ल्याङ्ग्वेज एन्जाइटी। इङ्ग्लिस मेजर भएको हुनाले सायद यो टपिक अलिक पपुलर पनि छ बाइलिङ्गुअल एजुकेसनको कन्टेक्स्टमा। भाइ बहिनीहरूलाई इन्ट्रेस्ट लाग्यो भने यसमा एकछिन पछाडि कुरा गरौँला। अब मलाई चाहिँ इन्ट्रेस्ट लागेको टपिक यो हो, हाउ डु वी प्रिपेयर टु गो other countries. Maybe you are interested to go to Canada or Australia or UK or maybe US. And I wanted to know why and how students make their decision and how do they prepare to go other country. This is also one of my area of research interest. So I want to share my experience how I conduct a research on this topic. Topic itself is study abroad study preparation trend of international student. International means student coming from different countries in US
or student with a passport and visa. So you are in Nepal now, and maybe you look up the website, or you ask the friend, or you may ask teachers who are outside like me. Now I'm speaking with you, and then you can ask definitely any questions. So I also ask the questions, this kind of questions, to the student here in the US, meaning student who have already been out of their countries. So I prepared a questionnaire. Questionnaire meaning list of the questions, list of the items. मैले के गरेँ भने एउटा यो रिसर्च गर्नको लागि चाहिँ यस्तो प्रकारको चाहिँ प्रश्नहरूको एउटा लिस्ट बनाएँ र जो विद्यार्थीहरू अरू देशबाट अमेरिकामा आएका छन् उनीहरूलाई यो प्रिन्ट दिएर अथवा अनलाइन बनाएर उनीहरूलाई सोधेँ. उनीहरूलाई के सोधेँ भन्दाखेरि आई एटेन्डेड स्टडी अब्रोड सेमिनार रन बाई युएस युनिभर्सिटिज इन होम, मिनिङ तिमी नेपालमा छौ, तिमीलाई मैले सोधेँ कि तिमीले कहिले कन्सल्टेन्सीहरूले रन गरेको सेमिनार एटेन्ड गर्यौ अथवा तिमी अमेरिकन सेन्टरको फुलब्राइट अमेरिकन एम्बेसीको फुलब्राइट सेन्टरमा गएर कहिलेको सेमिनारहरू लियौ, अथवा 2 नम्बरमा मैले सोधेको छु डिड यु चेक द कलेज अर युनिभर्सिटी वेबसाइट. मैले भाइ बहिनीहरूको भिडियो हराएँ. ठिकै छ, भिडियो नभए नि हुन्छ. त्यस्तो खालको प्रश्नहरूको लिस्ट बनाएर हामीले चाहिँ डेटा कलेक्सन गर्न सक्छौँ. भाइ बहिनीले सुनिरहेछ? हजुर हजुर प्रश्नहरू छ भने भन्दै गर्नुहोस् है. जस्तो यो चाहिँ एउटा मैले उनीहरूलाई चाहिँ क्वेसनर दिएर एउटा अनलाइन क्वेसनर चाहिँ यो surveymonkey.com भन्ने छ, यसमा चाहिँ फ्री क्वेसनहरू बनाउन सकिन्छ यहाँ surveymonkey.com.बाट. यसबाट चाहिँ क्वेसनहरू डिजाइन गरेर हामीले जो मान्छेहरूलाई चाहिँ यो सम्बन्धी इन्ट्रेस्ट छ अथवा पार्टिसिपेन्टहरू छ यो रिसर्चको लागि उनीहरूलाई यो प्रश्न सोधेर मैले चाहिँ डेटा कलेक्सन गरेँ. अब डेटा कलेक्सन गर्दाखेरि मेरो फर्स्ट प्रश्नको जवाफमा के आयो भन्दाखेरि चाहिँ जसले चाहिँ स्टडी अब्रोड सेमिनारहरू लिए अथवा लिएनन् भनेर हेर्दाखेरि 10-11% मान्छेहरूले चाहिँ स्ट्रङली अग्री, यस मैले सेमिनारहरू लिएँ भनेर जवाफ दियो मलाई. अर्कोले 1491 भनेको 14.91% भनेको एटलिस्ट 15%ले चाहिँ अग्री भनेको स्ट्रङली अग्री अथवा अग्री भन्नुकै यो 10% यो 14%, 24-25% मान्छेहरूले चाहिँ स्टुडेन्टहरूले चाहिँ मलाई के भन्यो भने म पनि सेमिनारहरू गएँ र सेमिनारबाट इन्फर्मेसन लिएँ म अमेरिका अथवा आउनुभन्दा अगाडि भन्छ. अर्को चाहिँ यो अर्को कलरमा, यो कलरको चाहिँ भनेको न्युट्रल, 22% स्टुडेन्टहरूले चाहिँ होइन मैले सेमिनार पनि लिइनँ, मैले यो सम्बन्धी म यस्तो केही गरिनँ भन्छ. अब डिसअग्री र स्ट्रङली डिसअग्री के भन्छ, 22% र 29%, यो 30%, यो 23%, यति स्टुडेन्टहरूले चाहिँ उनीहरूले चाहिँ सेमिनार लिएनन् अरे. मैले सेमिनार लियो अथवा लिएनौ भनेर प्रश्न सोद्धाको जवाफ उनीहरूले. अनि मैले उनीहरूलाई अझै सोधेको थिएँ कि चाहिँ डिड यु चेक द युनिभर्सिटी वेबसाइट, कलेजको वेबसाइटमा गएर के प्रोग्राममा जाने, कसरी जाने, के कस्तो रहेछ, पेपरहरू कस्तो चाहिन्छ भनेर सोद्धाखेरि चाहिँ उनीहरूमध्येमा 45% र 34%ले चाहिँ के भन्छ भने मैले गएँ, वेबसाइट पनि भेटेँ र चेक गरेँ भन्छ. अर्को 13%ले भन्छ होइन मैले यस्तो गरिनँ भन्छ. र यो 6% र यो लगभग 8%, 7% स्टुडेन्टहरूले चाहिँ के भन्छ वेबसाइट चेक गरिनँ भन्छ. यसबाट के बुझिन्छ भन्दाखेरि चाहिँ मैले क्वेसन बनाएँ सुरुमा, अनि क्वेसनको अनि उनीहरूलाई भर्न दिएँ र यो सर्वे भरेपछि सर्वेको रिजल्ट यस्तो खालको आयो. यो चाहिँ भयो एक प्रकारको डेटा कलेक्सन गर्ने तरिका जुनसुकै रिसर्चमा पनि. तर रिसर्चहरूका फरक स्टेपहरू छन् र फरक तरिकाहरूमध्येमा यो एक प्रकारले मैले अहिलेसम्म गरेको रिसर्चको स्थिति भयो. त्यस पछाडि मैले त्यो डाटा कलेक्सन गरेर चाहिँ 2 प्रकारले गरेँ. एउटा चाहिँ इन्टरभ्यू लिएर गरेँ, एक प्रकार चाहिँ सर्वे गरेर गरेँ. र सर्वे गरेपछि सर्वेबाट आएका डाटाहरूलाई चाहिँ मैले न्युमेरिकल एनालिसिस गरेँ सफ्टवेयर लगाएर र यो रिजल्ट निकालेँ. अर्को चाहिँ मैले मान्छेहरूलाई सोधेँ, कोही नेपालको स्टुडेन्टलाई सोधेँ, कोही बङ्गलादेशको स्टुडेन्टलाई सोधेँ र क्यानाडाको स्टुडेन्टलाई तिमीहरूले कसरी आयो के गर्यो भनेर 2 प्रकारको डाटाहरूलाई चाहिँ राखेर एउटा आर्टिकल लेखेँ.
अब आजको विषयतिर लागौँ। आज चाहिँ मलाई गेस्ट लेक्चरको रूपमा भाइ बहिनीहरूले क्वालिटेटिभ, क्वान्टिटेटिभ र मिक्स्ड मेथड रिसर्चको बारेमा बोलाइराख्नु भएको छ। यसबाट के बुझिन्छ भने यहाँ क्वान्टिटेटिभ, क्वान्ट भन्ने बित्तिकै नम्बर, एउटा नम्बर कलेक्सन गरेर गर्ने रिसर्च। अर्को चाहिँ क्वालिटेटिभ, क्वालिटेटिभ भनेको वर्ड्सहरूबाट, एउटा चाहिँ नम्बरबाट, अर्को चाहिँ वर्ड्सबाट। वर्ड भनेको इन्टरभ्यूबाट पनि वर्डहरू कलेक्सन गर्न सकिन्छ, कुनै युनिभर्सिटीको वेबसाइटबाट, डेटाहरूबाट पनि, युनिभर्सिटीको वेबसाइटबाट, डकुमेन्टबाट पनि वर्ड नेचरका, वर्डसँग रिलेटेड चाहिँ टाइपका डेटाहरू कलेक्सन गरिन्छ। र मिक्स मेथड भनेको दुइटैलाई मर्ज गर्नु, क्वान्टिटेटिभ र क्वालिटेटिभ दुइटैलाई मर्ज गर्नुलाई चाहिँ मिक्स्ड मेथड रिसर्च भनिन्छ। यी 3 प्रकारका रिसर्च मेथडको बारेमा आज हामी कुरा गर्छौँ। ओके, alright, let's begin then. These are the 3 paradigms of the research. Paradigms meaning perspective, concept. So we have 3 different professional type of the research concept that we are focusing on today. The qualitative, quantitative and the mixed method. So in these 3 paradigms, the first one is the quantitative one. Quantitative was the dominant. It was the most popular approach of doing research in 20th century. Then we have quantitative research. It became popular, and then there was a change in the 1980s as a next new method of research, the qualitative. That's the new approach came after 20th century, and it became popular, and it became a alternative plan B type of research. The first research was quantitative, and then after quantitative, then the new research came qualitative research. Then the 21st century, this century's popular research trend is the mixed method research. Mixed method is the alternative to quantitative and qualitative. So the qual and quant. Qual means anything related to the interview, case study, like that, and the quant means number. So this mixed type of the research, mixed method research, is the new approach of doing research in the 21st century. Okay, and then mixed method research applies both numbers and then words. So qual and quant, this is the mixed method research. All right, and then in the quantitative research, quant means number. That's the research primarily depends on the numbers. Quant means number. So numerical data, the numbers you collect either from the survey or from the results such as your GPA or a standardized test like a TOEFL, GRE, GMAT score. You have a number from those exams which we call the numerical data. So any type of research that involves the numerical data, we can call them quantitative. Still there are some systematic approach of doing research. भाइ बहिनीहरूको अलिकति ब्याकग्राउन्डमा ठुलो साउन्ड आइरहेको छ, त्यो स्पिकरको दुईवटा कम्प्युटर अन छ कि समथिङ केही भइरहेछ कि अहिले हरायो? अडियो ठिक छ? Okay, let me know, okay, if it is not all right, I'll stop it and then answer. Also, if you have any questions, stop me anytime. All right, and then we are talking the qual that relies on basically the words, narratives data. Narratives, for example, you go to a school principal and ask him a questions, anything about the numbers. This is a interview, and that could be a data for the qualitative research. You have several magazines. Let's say you have a newspaper, Kantipur Post. So you have a collection of Kantipur Post, and you like to analyze the words related to a strike or word related to earthquake. Then that could be the material data for qualitative type of research. Now the mixed method, that we say that we combine both type of method, qualitative and quantitative, both numerical data and then data from the interviews or class observation or from the field observation, interviews, or maybe from the books,
when we combine both kind of data and right research meaning systematic approach of doing investigating a topic, that kind of thing we call mixed method. um, the difference is in the quantitative, in the numerical data we call, or numerical research, we can say experimental and non-experimental research. Experimental, the research you do experiment. Let's say a experiment, a student experience on technology. Now you have a Skype experience, and we can say what is your experience before and after the use of Skype. Did you have a positive experience with using Skype or without using Skype? Let's say you have a group of student, you have a student from your 5th grade, 5 कक्षाको विद्यार्थीहरूलाई दुईटा ग्रुप बनाऊ. एउटा चाहिँ फेसबुक चलाउने स्टुडेन्टहरूको ग्रुप र अर्को चाहिँ फेसबुक नचलाउने स्टुडेन्टहरूको बिचको ग्रुप. र you can do an experiment between a group with a Skype experience, Facebook experience, another group without Facebook experience, and how that Facebook help in learning. If you do this kind of research, probably we call it experimental research. Non-experimental, still you do a research, but it doesn't have a group of the participant, two group of people doing experiment. For example, अघि मैले भने नि, I do a research on the student who come to study in US, जसलाई चाहिँ मैले एक्सपेरिमेन्ट गर्दिनँ. जो सबै स्टुडेन्ट आएको छ उनीहरूलाई सिस्टमेटिक रूपले क्वेसन सोध्छु, डेटा कलेक्सन गर्छु, डेटामा कस्तो खालको ट्रेन्ड छ, डेटालाई एनालाइज गरेर रिसर्च लेख्छु. त्यो चाहिँ नन एक्सपेरिमेन्टल टाइप अफ रिसर्च. अब यहाँ छ जुन चाहिँ भने नि यहाँ क्वान्टिटेटिभ नम्बर, जुन नम्बरसँग रिलेटेड रिसर्च छ, त्यस्ता रिसर्चहरूमा चाहिँ भेरिएबल्सहरू हुन्छ. भेरिएबल्स भनेको प्रत्येक एलिमेन्टहरू, प्रत्येक क्वेसनहरू, प्रत्येक आइटमहरू. अघि मैले सोधेको थिएँ नि ल्याङ्ग्वेज एन्जाइटीमा मलाई अङ्ग्रेजी बोल्दा डर लाग्छ, त्यो पनि एउटा भेरिएबल हो. अब हामीले भन्यौँ आर यु मेल अर फिमेल भनेर सोध्यो भने जेन्डर पनि एनदर भेरिएबल. If I ask you what level of education are you pursuing, or what is your classification, are you the first year student, second year, third year, that is also variable. Any items that we include in the research analysis, we call them variables. यो variables भन्ने कुरा चाहिँ यो quantitative research मा मात्र हुन्छ. Quant, anything that numerical, that's the variable we include. र also we have a new terminology. भाइ बहिनीहरूले सबै सम्झिनु आवश्यक छैन, तर रिसर्च आउँदाखेरि, रिसर्च गर्दाखेरि चाहिँ भेरिएबल्सहरूमा डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबलहरू हुन्छ. जस्तो एउटा इक्जाम्पल राखेको छु मैले यहाँ, अमाउन्ट अफ स्टडी एफेक्ट्स द टेस्ट स्कोर. लेट्स चाहिँ भाइ बहिनीहरूको जिपिए चाहिँ लास्ट सेमेस्टरको अन्तिममा 4.0 आउँछ अथवा 3 अथवा 2 जिपिए कति आउँछ भन्ने कुरा चाहिँ इट डिपेन्ड्स अन हाउ मच टाइम यु स्पेन्ड अन स्टडिज. Do you spend 10 hours per week or 15 hours? That will tell you something about how much grade or what score you get. So यहाँ चाहिँ यो केसमा हामीले चाहिँ amount of the study is the independent variables. Amount of study ले चाहिँ test score लाई affect गर्छ. So test score is the dependent variables, and the amount of time you spend on the books, taking notes, asking questions to the teachers, I think those are the independent variables. अर्को सिम्पल इक्जाम्पल छ, स्मोकिङ मे कज क्यान्सर. क्यान्सर लाग्नु नलाग्नु चाहिँ डिपेन्डेन्ट भेरिएबल्स हो भने स्मोकिङ चाहिँ क्यान बी वान अफ दि भेरिएबल्स. यो एउटा स्मोकिङले पनि असर गर्छ क्यान्सरलाई, एउटा गर्न पनि सक्छ नगर्न पनि सक्छ. द्याट्स दि वान पार्ट अफ दि योर भेरिएबल्स. जसलाई एफेक्ट गर्छ, एफेक्ट गराउनेले चाहिँ इन्डिपेन्डेन्ट, गर्ने हुने अथवा रिजल्ट आउटकम आउँछ नि त्यो चाहिँ डिपेन्डेन्ट भेरिएबल्सको रूपमा राख्न सकिन्छ. Any questions for these new terms, terminologies? प्रश्नहरू केही छ भाइ बहिनीहरूको अथवा सरको? Yes, no? Okay, then let's move on. अब हामीले अघि भन्यौँ नि 3 प्रकारको रिसर्चहरू छ भन्यौँ, क्वान्ट र मिक्स्ड. र क्वान्टमा चाहिँ एक्सपेरिमेन्टल र नन एक्सपेरिमेन्टल. एक्सपेरिमेन्टलमा प्री र पोस्ट हुन्छ प्रायः जस्तो. जस्तो प्री भन्नाले भाइ बहिनीहरूलाई जसको एउटा ग्रुपलाई चाहिँ स्काइपको अनुभव भएर स्काइपबाट कतिको नयाँ कुरा लेसन सिकाउन सकिन्छ भनेर एउटा टेस्ट, एउटा रिसर्च टपिक भयो भने स्काइप चलाउने स्टुडेन्टहरूको समूह र स्काइप नचलाउने स्टुडेन्टहरूको बिचको समूहको स्टुडेन्टहरूलाई कम्पेयर गरेर वी क्यान एनालाइज देयर पर्सेप्सन, देयर विचारहरू,
उनीहरूको अनुभवहरूलाई कम्पेयर कन्ट्रास्ट गर्न सकिन्छ, एक्सपेरिमेन्ट गर्न सकिन्छ। र एक्सपेरिमेन्टल रिसर्च इज काइन्ड अफ popular in psychology, medicine, engineering, in other discipline. In education, yes we do, but not very many. More we are kind of doing non-experimental research, more descriptive, यस्तो भयो भनेर। जस्तो अघि मैले सुरुमा भने नि मेरो अमेरिका आएको स्टुडेन्टहरूको बारेमा चाहिँ मैले 80%ले चाहिँ अग्री गर्यो, यतिले डिसअग्री गर्यो। द्याट्स मोर डिस्क्रिप्टिभ टाइप अफ द रिसर्च। दिस इज द डिस्क्रिप्टिभ वान। प्रेडिक्टिभ meaning you want to predict something. For example, अघिको छ नि मेरो GPA 4.0 नै आउँछ भनेर प्रेडिक्ट गर्नलाई what are the things you want to include in your research? Maybe your GPA can be predicted based on the number of hours you spend on your study. भाइ बहिनीहरूको कति समय खर्च गर्छौ त्यो पढ्नलाई, होमवर्क गर्नलाई, बाआमाको कतिको सपोर्ट छ, बेलामा स्कुल लाग्छ लाग्दैन, कति बन्द हुन्छ हुँदैन। These are the too many factors. There are several variables that come into the play that tells you, that can help you to predict whether it will be 4.0 GPA or not. Another example, नेपालमा हुन्छ नि पानी पर्ने नपर्ने भन्ने भविष्यवाणी गर्दाखेरि रेडियो नेपालले भन्छ नि आजको तापक्रम यति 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 छ अनि लास्टमा भन्छ आज बेलुकासम्ममा पानी पर्नेछ। पानी पर्ने कुराको प्रेडिक्ट गर्नलाई यु निड द कति टेम्परेचर छ त्यो दिनमा, त्यसपछि अरू थुप्रै कुराहरूलाई भेरिएबल्स हुन्छ। जस्तो तिमीलाई 4 बजे रत्न पार्क पुग्नुपर्ने छ, 4 बजे रत्न पार्क पुग्नलाई प्रेडिक्ट गर्ने कुराहरू केमा भर पर्छ त? मेबी कतिवटा बस लागेको छ, त्यो दिनको ट्राफिक कतिको छ, धेरै छ छैन, बाटोमा कतिवटा एक्सिडेन्ट भएका छन् छैनन्। There are too many things that will help you to predict your arrival time to Ratna Park, right? Explanatory research, action research. हाम्रो एजुकेसनमा चाहिँ धेरै एक्सन रिसर्चहरू गरिन्छ क्लासरुममा। कुनै पनि क्लासरुमको कुनै इस्युहरूलाई फोकस गर्नु पर्यो भने, लेट्स से 5 क्लासको स्टुडेन्टहरूले चाहिँ होमवर्क गर्नलाई इङ्ग्लिस राइटिङमा अलिकति डिफिकल्ट छ भने एउटा इङ्ग्लिस टिचरको रूपले what kind of research do you do? You may examine the students' paper. You may ask them, you want to know what they are doing, how they are receiving support from their parents. I call it action research. किनभने तिम्रो गोल भनेको त्यो चाहिँ only for that classroom. Okay, let's move on. Qualitative research. Qual research अघि मैले भने नि वर्ड्सहरू कलेक्सन गरेर जम्मा गर्ने। वर्ड भन्नाले जस्तो तिमी एउटा उपन्यास पढ्यौ, डिक्सनरी पढ्यौ, this is nothing more than words after words, word after words, okay? Nothing. जस्तो कुनै उपन्यास पढ्यो भने त्यसमा शब्द बाहेक केही छैन, एक दुईवटा डाटा होला नि, तर there is no data that analyze in the table format or the figure format. So क्वाल का हाम्रा जुन हुन्छ नि कुनै पनि क्वालिटेटिभ रिसर्च गर्नको लागि चाहिने डेटाहरू चाहिँ we can receive from a variety of the ways. त्यसमा पनि मेजर क्वाल रिसर्चका अप्रोचहरू, रिसर्च मेथडहरूमा चाहिँ फेनोमेनोलोजी भन्नाले चाहिँ इट जस्ट एक्जामिन ए फेनोमेना, वान पर्टिकुलर आस्पेक्ट। कुनै पनि सानो कुरालाई, कुनै एउटा फेनोमेना, सानो कुरालाई अब्जर्भ गर्नु परेको छ। एउटा इक्जाम्पल राखेको छु, यु वान्ट टु एक्जामिन, यु वान्ट टु स्टडी द एक्सपिरियन्स अफ द डेथ अफ हस्बेन्ड्स। जसको श्रीमानहरू मरेको छ उहाँहरूको विडोजहरूको चाहिँ एउटा उहाँहरूको अनुभव छ, उहाँहरूको लाइफस्टाइल कस्तो छ भनेर अध्ययन गर्नु पर्यो भने यु इन्टरभ्यू, लेट्स से यु इन्टरभ्यू 5 widows or maybe 10 or 20 widows and then based on the interviews received from 20 widows, you are coming to understand what their experience look like. Does it tell the similar story of the widows from another country or another district? Is it different from the caste to caste, ethnic to ethnic group? So that could be one way of doing study. I think this kind of study we call phenomenology study. एउटा phenomena, एउटा substance, एउटा particular thing मा particular time मा भएको अनुभवलाई अध्ययन गर्नलाई चाहिँ this could be a better method in qualitative method को एउटा approach भनेको फेनोमेनोलोजी। यसलाई हामीले चाहिँ कुनै एउटा सानो पर्टिकुलर टाइममा, जस्तो अब एसएलसीमा बोर्ड फर्स्ट भएको स्टुडेन्टहरूको मानौँ एक्जाम्पल राखौँ, उनीहरूको बोर्ड फर्स्ट हुँदाको एउटा मजा, एउटा खुसी, एउटा एक्सट्रिम आनन्द कस्तो छ त्यसको बारेमा त्यो फेनोमेनाको अध्ययन गर्नु पऱ्यो भने मेबी यु डु इन्टरभ्यू। फेरि यो फेनोमेनोलोजी स्टडीमा चाहिँ इट्स डेफिनेटली बाई द इन्टरभ्युज अथवा अब्जर्भेसनबाट। लेट्स मुभ अन।
मलाई यो मनपर्ने चाहिँ एथ्नोग्राफी एथ्नोग्राफी भनेको चाहिँ इट्स रिलेटेड टु द कल्चर डेफिनेटली इट सुड हेभ अ कल्चरल क्यारेक्टरिस्टिक्स कल्चरल फेनोमिना कल्चर कस्तो भन्नाले दिस इज द इम्पोर्टेन्ट लाइन हियर कल्चर इज सेयर्ड एटिट्युड्स भ्यालुज नर्म्स प्र्याक्टिस ल्याङ्ग्वेज एन्ड देन मेटेरियल थिङ्स अफ अ ग्रुप कुनै पनि एउटा समुदायको एथनिक ग्रुपहरूको चाहिँ अथवा एउटा कुनै जाति समुदायको बारेमा अध्ययन गर्नु पर्यो त्यो पनि कल्चरसँग रिलेटेड भयो भने द्याट कुड बी एथ्नोग्राफी म नेपालमा हुँदाखेरि सबैभन्दा मनपर्ने रिसर्च आउँथ्यो त्रिवेणी विश्वविद्यालयले निकाल्ने गरेको थियो राउटेहरू र गन्धर्व सोसाइटीको बारेमा वाट पिपल दे डिड इज दे वेन्ट टु द पर्टिकुलर कम्युनिटी द सेम कम्युनिटी वेयर पिपल लिभ गन्धर्व अर राउटेज एन्ड दे इन्टरभ्यू देम दे वान्टेड टु नो हाउ दे इट what they do, where do they go, what is their the values and practices in their life. यस्तो खालको रिसर्चलाई चाहिँ एथ्नोग्राफी रिसर्च भनिन्छ जुन चाहिँ एउटा अ पार्ट अफ क्वालिटेटिभ रिसर्च धेरै प्रकारका क्वालिटेटिभ रिसर्च छन् अहिलेसम्म हामी दुईवटा कुरा भनिरहेको छौँ एउटा चाहिँ फेनोमेनोलोजी अर्को चाहिँ एथ्नोग्राफी अर्को लागौँ न्यारेटिभ इन्क्वायरी न्यारेटिभ इन्क्वायरी इज जस्ट अबाउट द स्टोरी asking the stories of the people or knowing the story understanding the people's lived experience जस्तो मैले मेरो ग्रान्डमालाई सोधेँ भने हजुरको पालामा 90 अथवा 50 वर्ष अगाडि कस्तो थियो हामीले 10वटा हजुरआमाहरूलाई सोधेर if you want to understand the lives of their experience how they lived what was life look like 10 years ago 20 years 30 years ago if we want to do that kind of a story based on their narratives their stories I think we can call it narrative inquiry which is also a big approach in qualitative study मलाई चाहिँ मन परेको एउटा अस्ति भर्खरै वेबसाइट हेरेको थिएँ देयर इज अ लिस्ट अफ द एसएलसी बोर्ड टपर्स जसमा चाहिँ कता गयो खै ओके यसमा चाहिँ लिस्टहरू छ अहिलेसम्म बोर्ड फर्स्ट भएको सायद हामीले इफ यु वान्ट टु इन्टरभ्यू देम आई थिङ्क द्याट कुड बी अ वन्डरफुल स्टोरी अबाउट देयर एक्सपिरियन्स बिङ अ बोर्ड फर्स्ट and how it tells what it tells or what they are doing now or how it influenced other students to be a first in their classroom or in their exams okay केही प्रश्नहरू छ यो बीचमा yes no प्रश्न छ छैन ओके छैन भने लेट्स मुभ अन अर्को चाहिँ एउटा छुट्यो जस्तो छ अर्को चाहिँ मेथड छ केस स्टडी रिसर्च केस स्टडी पनि एउटा क्वालिटेटिभ रिसर्चको पार्ट हो यसमा चाहिँ अहिलेको न्यारेटिभ इन्क्वायरीसँग धेरै फरक छैन इट अल्सो प्रोभाइड्स द एकाउन्ट्स अफ द हजुर मैले प्रश्न सुनेन भाइ फेरि सुनेन भेरिएबल्सहरूले क्वालिटेटिभ रिसर्चमा कतिको असर गर्छन् या गर्दैनन् त्यो सम्बन्धी केले असर गर्छ गर्दैन सुनेन भेरिएबल भेरिएबल्सहरू क्वालिटेटिभमा त्यति धेरै गर्दैन किनभने यसमा चाहिँ हामीले कोडिङ गर्छौँ इन्टरभ्यूहरू गरिसके पछाडि तिनीहरूलाई डेटा एनालाइज गर्नलाई कोडिङ गर्छौँ कोडिङ भनेको चाहिँ रिसर्च क्वेसन अथवा लिटरेचर रिभ्यूको आधारमा कोडिङ गर्ने भएर भेरिएबलले खासै क्वालिटेटिभमा असर गर्दैन ओके alright I think that's a good question though the case study is also interviews it can be on any topics but I will give you example later I have done a few case study I think the new approach in qualitative study is the grounded theory doesn't have any certain rules how to do what to do this study grounded theory research starts from the field when you go to the field to collect data that's the part you begin your research अहिले मानौँ अघि मैले भने एसएलसी बोर्ड टपरहरूको चाहिँ बोर्ड फर्स्ट हुने स्टुडेन्टहरूलाई चाहिँ हामीले गएर इन्टरभ्यू लियौँ त्यसपछि डेटा कलेक्सन गऱ्यौँ त्यति सबै गरेपछि यु आर टेलिङ पिपल द्याट देयर इज ए मेथड देयर इज अ वे अफ डुइङ रिसर्च अर
it tells some kind of the stories, then you develop a theory to explain how and why people become or a student become bored first. यो ग्राउन्डेड थ्योरीको चाहिँ ओभरअल भन्नुपर्दा के छ भने हामी लुक्स लाइक द इन्टरनेट डिस्कनेक्टेड. ए अमृता फुचेले इन्टरनेट चलाएर डिस्कनेक्ट भइहाल्यो नि. There you go. समस्या मेरोमा आयो अहिले चाहिँ. भाइ बहिनीहरूले सोचेको थियो होला नेपालमा मात्र समस्या हुन्छ, अमेरिकामा पनि हुन्छ. यहाँ पनि इन्टरनेट गयो भर्खरै, त्यसलाई रिकनेक्ट गर्नु पऱ्यो. अघिसम्म म के कुरा गर्दै थिएँ भने चाहिँ फेरि रिभाइज गरौँ, रिमाइन्ड गरौँ के भयो अहिलेसम्म भन्दाखेरि सुरुमा म दुईवटा टपिक लिएको थिएँ. एउटा चाहिँ इङ्ग्लिस बोल्दाको एन्जाइटी हुन्छ हुँदैन बारेमा रिसर्च गर्न सकिन्छ, द्याट्स अल्सो वान अफ द पोसिबल टपिक्स भने. सेकेन्ड वान चाहिँ आई वाज टेलिङ जस्ट वान टाइनी रिसर्च द्याट आई वाज डुइङ फर लास्ट फ्यु इयर्स, जसमा चाहिँ हाउ स्टुडेन्ट मेक or how student prepare to go another country. What is the preparation? म नेपालमा हुँदा पनि how did I do a preparation to go US? अहिले भाइ बहिनीले सोचिरहेछ 4 years bachelor सिधेपछि I will go another country to study. So I will look up the website, I will email the professors. So you make a plan. So I was asking students from different countries how they make a plan to study, to go another country and study their higher education, maybe the master or the PhD or any other program. र त्यस पछाडि हामीले we were talking 3 different type of the research. एउटा चाहिँ क्वान्ट भन्यो. क्वान्ट भने the research that involves more numerical data. डेटामा भेरिएबल्सहरू छ भन्यो. Too many things there. We'll pull out one example later. The second one चाहिँ हामीले क्वालिटेटिभ भन्यो. क्वालिटेटिभमा चाहिँ we were talking the grounded theory, narrative inquiry, case study, phenomenology. Those were the some aspects, some types of the or ethnography. These were the some of the types of the qualitative research. त्यति कुरा गर्दा गर्दै हाम्रो इन्टरनेट डिस्कनेक्ट भएको थियो. Let me pull you back where we were. Okay. अब मैले ग्राउन्डेड थ्योरीको कुरा अघि गर्दै थिएँ. ग्राउन्डेड थ्योरी चाहिँ एकदम नयाँ प्रकारको रिसर्च हो, जसमा चाहिँ हामीले जब फिल्डमा जान्छौँ, फिल्डमा गएर डाटा कलेक्सन गरेर यो रिसर्च यस्तो रहेछ. मैले चाहिँ बोर्ड फर्स्टको इक्जाम्पल दिँदै थिएँ. बोर्ड फर्स्ट भएको स्टुडेन्टहरूलाई हामीले इन्टरभ्यू लिएर सोधेपछि बोर्ड फर्स्ट हुनेहरूको अनुभव यस्तो रहेछ र यस्तो तरिकाले रिसर्च गर्नुपर्ने रहेछ भनेर भाइ बहिनीहरूले जसले रिसर्च गर्ने हो उसले चाहिँ एउटा थ्योरीको फर्मुलेसन गर्छ र त्यो थ्योरीले चाहिँ किन यस्तो हुन्छ भनेर एक्सप्लेन गर्यो भने द्याट इज वी कल ग्राउन्डेड थ्योरी. भनेको आफूले गर्दा रिसर्च गरेर यस्तो यस्तो हुन्छ भनेर एउटा सजेसन गर्नु चाहिँ ग्राउन्डेड थ्योरी हो. द एनदर इन्ट्रेस्टिङ इज द हिस्टोरिकल रिसर्च. हिस्टोरिकल रिसर्चमा चाहिँ इन्टरभ्यू पनि लिइन्छ, तर बेसिकली यसले चाहिँ डकुमेन्ट एनालिसिस पनि भनिन्छ. डकुमेन्टहरू जस्तो हामी लाइब्रेरीमा गएर बुकहरू पल्टाउने अनि त्यस पछाडि यसमा यस्तो यस्तो रहेछ भनेर अध्ययन गर्नु. मलाई यो पावर पोइन्ट बनाउँदाखेरि एउटा इन्ट्रेस्टिङ याद के आयो भने यो हामी सती पनिसमेन्ट भन्छौँ, सती सिस्टम, सती प्रथा छ नि नेपालमा थियो, त्यसको बारेमा चाहिँ यसो गुगललाई सोधेको. त्यहाँ 3-4वटा किताबहरू रहेछन्. अहिले त यो हटिसक्यो, थाहा छैन, तर पनि यो हिस्टोरिकल डकुमेन्टहरू अध्ययन गर्नलाई इन्ट्रेस्टिङ आउँछ कहिले कहिले. र यो एउटा किताबमा चाहिँ लेखेको रहेछ कसरी यस्तै खालको धेरै गऱ्यो भने धेरैवटा बुकहरू
अध्ययन गरेर एक प्रकारको निचोड निकाल्यौँ, एक प्रकारको कन्क्लुजन कुनै पनि इस्युहरूमा फोकस गरेर गऱ्यौँ भने दिस इज हिस्टोरिकल रिसर्च। एउटा अर्को इक्जाम्पल दिउँ हिस्टोरिकल रिसर्चमा चाहिँ युनिभर्सिटी प्रेसिडेन्टहरूले सक्सेसफुल हुनलाई के गर्नुपर्छ, लेट्स से द्याट्स द वान रिसर्च टपिक, रिसर्च क्वेसन्स। रिसर्च गर्नको लागि कुनै पनि एउटा समस्या हुनु पऱ्यो अनि मात्र रिसर्च गरिन्छ। समस्या चाहिँ के भनौँ भने नेपालका युनिभर्सिटी प्रेसिडेन्टहरूको खासै राम्रो लिडरसिप छैन है भनेर एउटा प्रश्न आयो, एउटा चाहिँ इस्यु आयो भने यु मे डु इट हिस्टोरिकल पर्सपेक्टिभ, एउटा हिस्टोरिकल मेथड राखेर हिस्टोरिकल रिसर्च अप्रोचबाट पनि तिमीहरूले चाहिँ हाउ एन्ड वाइ युनिभर्सिटी प्रेसिडेन्ट इन नेपाल और भाइस च्यान्सलरहरू, भाइस प्रेसिडेन्टहरू चाहिँ अथवा डिनहरू वाइ आर द इफेक्टिभ और वाइ आर दे नट इफेक्टिभ, त्यसको अध्ययन गर्यो भने यु मे इन्टरभ्यू सम अफ दिज भाइस प्रेसिडेन्ट or the dean or the department chair in those universities and you may look from the historical perspective, कुनै डेटा कलेक्सन गर्नलाई, तर यु आर लुकिङ फ्रम द हिस्टोरिकल पर्सपेक्टिभ। यसमा चाहिँ फिल्डको डेटा भन्दा पनि मोर डकुमेन्ट एनालिसिस। ओके, नाउ द मिक्स भन्नाले वी सेड वी कम्बाइन बोथ। अब राम्रो एउटा प्रश्न के आउन सक्छ भने हामीले भन्यौँ क्वान्टिटेटिभ रिसर्च चाहिँ एउटा चाहिँ एक्सपेरिमेन्टल रिसर्च, एउटा नन एक्सपेरिमेन्टल रिसर्च भन्यौँ। एक्सपेरिमेन्टल रिसर्च नन एक्सपेरिमेन्टलमा पनि धेरै प्रकारका रिसर्चहरू छन्, त्यसमा पनि लङ्गिट्युडनल स्टडीहरू छन्, कोरिलेसन स्टडी छ, थुप्रै खालका रिसर्चहरू छन्। तर मैले त्यो सबै फोकस गरिनँ किनभने 1 घन्टाको टाइम छ, धेरै फेरि मास्टर प्रोग्राममा एकदम एडभान्स स्किलहरू आवश्यक छैन। दिस इज समथिङ यु मे बी डुइङ इन योर पिएचडी प्रोग्राम लेटर। र अघि भर्खरै हामीले अझ क्वालिटेटिभमा चाहिँ के भन्यो भने त्यहाँ पनि धेरैवटा छ, ग्राउन्डेड थियोरी भन्यो, केस स्टडी भन्यो। यो मिक्स मेथडले चाहिँ दुईवटा अप्रोच मात्र लिन्छ, एउटा कुनै पनि एउटा क्वालिटेटिभ र कुनै पनि एउटा क्वान्टिटेटिभ। इफ वी कम्बाइन बोथ देन इट कुड बी अ मिक्स मेथड। ल मानौँ अघि नै हामीले इङ्ग्लिस ल्याङ्ग्वेज एन्जाइटी भन्यौँ, त्यो बारेमा रिसर्च एउटा मिक्स मेथड गर्नु पऱ्यो भने भाइ बहिनीहरूले 25 जना, अब अहिले मैले देख्दैछु त्यहाँ जम्मा 30-35 कतिजना हुनुहुन्छ तपाईँहरूको क्लासरुममा, सबैलाई एउटा अघि मैले बनाएको क्वेसनर दिएर ल तपाईँहरूलाई अङ्ग्रेजी बोल्दा कतिको एन्जाइटी हुन्छ, कतिको अप्ठ्यारोपन लाग्छ भनेर क्वेसन्स दिएर भाइ बहिनीहरूले एउटा सर्वे फिल आउट गर्नुभयो, एउटा फर्ममा चेकआउट गर्नुभयो, टिक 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 लगाएर भर्नुभयो। त्यो द्याट इज आई कल इट क्वान्टिटेटिभ डेटा, न्युमेरिकल डेटा कलेक्सन गर्छु त्योबाट चाहिँ। अब यत्रो सबैजनालाई मैले इन्टरभ्यू गरेर सक्दिनँ किनभने इन्टरभ्यू गर्नलाई टाइम लाग्छ, कस्ट लाग्छ, टाइम कन्ज्युमिङ हुन्छ। मैले यति मध्येमा 30 जना क्लासरुममा अहिले देखिरहेको छु, यति मध्येमा 10 जनालाई अथवा 5 जनालाई चाहिँ मैले इन्टरभ्यू लिएँ। मैले इन्टरभ्यू लिएर सोधेर अनि दुईवटै पर्सपेक्टिभ, वान data received from the survey, the other result received from the interview. If I combine both of them to study what makes student anxiety or what are the factors, what are the elements related to the English language anxiety among Nepalese students in a lower graduate level or higher upper graduate level program. If I want to study, probably this could be one approach of doing research. It doesn't mean you have to do both, but this is a latest approach of doing research. अहिलेसम्म कति धेरै जर्नल आर्टिकल बुकहरूमा पनि भाइ बहिनीहरूले पढिरहेको हुनुपर्छ कि चाहिँ रिसर्च भनेको मिक्स मेथडै गर्नुपर्छ अथवा क्वान्ट गर्नुपर्छ भन्ने छैन, जसरी पनि गर्न सकिन्छ। रिसर्चमा यु क्यान डु ओन्ली यु क्यान कन्डक्ट इन्टरभ्युज, कलेक्ट डेटा, एनालाइज एन्ड यु क्यान डु ओन्ली क्वालिटेटिभ डेटा, जस्ट क्वालिटेटिभ मात्र पनि गर्न सक्छौ। होइन मैले सर्वे गरेर क्वालिटेटिभ इन्टरभ्यू गर्न बोरिङ भयो, टाइम कन्ज्युमिङ भयो भने एउटा सर्वे गर्ने, सर्वेबाट सबैलाई ल यो भर है भाइ बहिनी, यो भर है साथी हो भनेर गरे पनि हुन्छ। त्यसरी अनि न्युमेरिकल डेटा आएर त्यसलाई नै माइक्रोसफ्ट एक्सेलमा राखेर अथवा कुनै सफ्टवेयरमा राखेर एनालाइज गर्यो भने पनि यु क्यान प्रड्युस रिजल्ट एन्ड देन यु क्यान टेल why and how this is happening. You can tell somebody that okay, this is the research based. Okay, let's move on. यो फिगरमा हामी के देख्छौँ भने क्वान्टिटेटिभमा चाहिँ डेटा कलेक्सन सबैको एउटै छ, क्वाल होस् क्वान्ट होस् दुईटैमा डेटा कलेक्सन फर्स्ट स्टेपमा हुन्छ। सेकेन्ड स्टेपमा डेटा कलेक्सन गरिसकेपछि डेटा एनालाइज
गरिन्छ अनि त्यो रिजल्ट लेखिन्छ रिजल्टलाई कम्पेयर कन्ट्रास्ट अनि रिजल्टको एनालिसिस इन्टरप्रिटेसन भनेको वाट दिज रिजल्ट्स आर टेलिङ अस does it tell good thing bad thing does it tell the reasoning why it happened how it happened अघि मैले भने नि why student want to come US how do they prepare this is my questions and then now I want to collect data I collected data from the interview or I collected data from a survey online survey then I analyzed data using software then I got the result okay this percent of the student are doing doing some homework by visiting the website of the university or by emailing the professor or by asking their friends relatives who are living abroad or I got these data and I compare the data received from the interview data received from the survey or online okay then if I combine the both qual and then qualitative from the interviews quantitative from the survey then that's the thing you are comparing and contrasting two type of the data and then you make a results so this is the figure that's the picture that's the figure that tells you the component skeletal of the mixed method research mixed method भन्नाले जस्ट दुईटालाई कम्पेयर कम्बाइन गर्ने र दुई प्रकारले रिसिभ गरेका डेटाहरूलाई कम्पेयर र कन्ट्रास्ट गर्ने एउटा चाहिँ अघि मैले भने अमेरिकामा अथवा अरू देशमा विद्यार्थीहरू कसरी जान्छन् र किन जान्छन् कसरी जानलाई तयारी गर्छन् भनेर इन्टरभ्यूबाट लिएको डेटा र सर्वेबाट लिएको डेटालाई मैले कम्पेयर र कन्ट्रास्ट गरेर रिजल्ट निकालेँ यस्तो यस्तो तरिकाले जाँदा रहेछन् यति प्रिपेयर गर्दा रहेछन् घरमा बस्दाखेरि यति गर्दा रहेछन् र घर छोडेपछि यस्तो तयारी गर्दा रहेछन् भनेर एउटा रिजल्ट निकालेँ रिजल्ट निकालेपछि इन्टरप्रिटेसन गर्छु त्यसो भए जुन रिजल्ट निक्लिन्छ मैले भने अघि नेपाल बङ्गलादेश चाइना कोरिया अरू देशको कन्ट्रीहरूको स्टुडेन्टहरूलाई इन्टरभ्यू लिएर सर्वे गरेको आधारमा गरेको रिजल्टले चाहिँ त्यसको इन्टरप्रिटेसन चाहिँ के भने के मैले यो जसरी अरू स्टुडेन्टहरूले प्रिपरेसन गरे के त्यही तरिकाले सबै विद्यार्थीहरूले प्रिपरेसन गर्छन् त त्यसको फाइन्डिङ कति एप्लिकेबल छ कति जनरलाइज गर्न सकिन्छ जस्तो अघिले मैले भने नेपालमा अङ्ग्रेजी बोल्दाखेरिको एउटा एन्जाइटी छ एउटा अप्ठ्यारोपन छ अब भाइ बहिनीले रिसर्च गर्यो र रिजल्ट निकाल्दाखेरिको एउटा जनरलाइजेबिलिटी कति जनरलाइजेसन गर्न सकिन्छ त नेपालमा गरेको अध्ययन के इन्डियन विद्यार्थीहरूलाई पनि त्यस्तै गरेर एन्जाइटी हुन्छ पाकिस्तानी विद्यार्थीहरूलाई पनि एन्जाइटी हुन्छ रसियन अथवा लेट्स श्रीलङ्कन स्टुडेन्टहरूलाई पनि त्यस्तै हुन्छ त अथवा उहाँहरूको श्रीलङ्कन स्टुडेन्टहरूको अथवा रसियन स्टुडेन्टहरूको लेभल अफ एन्जाइटी इज इट डिफरेन्ट अर द सेम are there the same variables that affect the English language speaking habit or the types of the English language practice skills of the student from Nepal or India or even Bhutan हुन सक्दैन फरक होला किनभने त्यसमा धेरैवटा भेरिएबल्सहरू हुन्छन् अथवा उहाँहरूको पढाइको सिस्टम फरक होला सो देयर आर डिफ्रेन्ट वेज अफ डुइङ रिसर्च बट द बेस्ट वे इज द मिक्स्ड मेथड इज कम्बाइन्स both type of the data both type of the analysis and then it gives the better and stronger results okay let's summarize अहिलेसम्म हामीले के भन्यौं तीन प्रकारका रिसर्च छन् क्वान्ट नम्बर अनि त्यसपछि क्वाल अनि क्वान्टिटेटिभमा चाहिँ एक्सपेरिमेन्टल नन एक्सपेरिमेन्टल मिक्स मेथड भन्नाले दुईटैलाई कम्बाइन क्वालिटेटिभ भन्नाले वर्ड्स यसको डेटा भनेको वर्ड यसको डेटा भनेको क्वान्टको डेटा नम्बर दुईटैलाई कम्बाइन मिक्स मेथड र क्वालिटेटिभमा फेनोमेना एथनोग्राफी केस स्टडी ग्राउन्डेड र हिस्टोरिकल यो सबै प्रकारकाहरू नै इम्पोर्टेन्ट छन् र पपुलर पनि छन् एजुकेसनल रिसर्चमा र मिक्स मेथड गर्दाखेरि हामीले यु मे डु एक्सपेरिमेन्टल अनि यु मे डु केस स्टडी यसबाट क्वालिटेटिभको एउटा मात्र लियौँ मानौँ केस स्टडी र एक्सपेरिमेन्टललाई दुईटालाई मर्ज गरेर यु क्यान मेक अ मिक्स मेथड होइन नन एक्सपेरिमेन्टल लिन्छु र हिस्टोरिकल एस्पेक्ट लिन्छु भने पनि हुन्छ जुनसुकै यतिबाट यो पाँचवटा मध्येमा जुनसुकै एउटा लिएर अथवा यी दुईटा मध्येमा जुनसुकै एउटा लिएर चाहिँ यु क्यान इफ यु कम्बाइन टु स्टडी एनी टपिक द्याट कुड बी अ मिक्स मेथड रिसर्च एक्सक्युज मी सर अनि क्वालिटेटिभ रिसर्च गर्नु राम्रो हुने हो कि क्वान्टिटेटिभ रिसर्च गर्नु राम्रो हुन्छ सुनिन आवाज आइरहेछ ब्याकग्राउन्डमा रिसर्च
विद्यार्थीले रिसर्च गर्दा रिसर्चरले रिसर्च गर्दै गर्दा हजुर। अनि क्वान्टिटेटिभ रिसर्च गर्दाखेरि राम्रो हुन्छ कि क्वालिटेटिभ रिसर्च गर्दा राम्रो हुन्छ? सबै जुन गरे पनि ठिक छ, राम्रो र नराम्रो भन्ने छैन, तर एउटै कुरा के गर्नु पऱ्यो भने यु निड टु फलो द रुल्स एन्ड प्रोसिडर्स इज प्रिस्क्राइब इन इच रिसर्च स्टेप्स। भाइ बहिनीहरूले केस स्टडी गर्यो भने केस स्टडीको डिटेल आस्पेक्टहरू, कसरी इन्टरभ्यू लिने, कसरी डेटा एनालाइज गर्ने, इफ यु फलो द रुल्स आई थिङ्क द्याट्स द बेस्ट रिजल्ट, बेस्ट रिसर्च। There is nothing that can tell you one research is lower, another is higher, or one is better, another is poorer. Any type of the research is the best research if you follow the steps provided by that research paradigms. Okay. अब एउटा example देखाउँ. Let me go back. Let me stop share that. Okay, भिडियो ब्याक। अहिलेसम्मको कुरा गर्दाखेरि प्रश्नहरू केही छन्, 2-3वटा प्रश्न लिउँ अनि अर्को नयाँ कुरा भन्छु। प्रश्न छ? हजुर, लिइहालौँ, एउटा प्रश्न भयो नि। यो क्वालिटेटिभ रिसर्चभित्र हजुर, केस स्टडी भन्ने यो केस स्टडीमा हामीले इन्डिभिजुअल केस स्टडी गरेको त हामीले धेरै एक्सपिरियन्स छ हामीमा पनि। हजुर। जस्तै राष्ट्रिय लेभलको केस कस्ता केस स्टडी पर्छ सर? लास्टको प्रश्न सुनिन फेरि। नेपालमा धेरै केस स्टडी गरेको छ र 1-2वटा केस पनि लेख्न सकिन्छ, धेरैवटा केस लिन सकिन्छ। प्रायः केस स्टडीमा चाहिँ बढीमा 8वटा 10वटा इन्डिभिजुअलहरूलाई चाहिँ अध्ययन गरेर अथवा एउटै पनि केसको बारेमा लिएर रिसर्च पेपर लेख्न सकिन्छ। तर भाइको लास्टको प्रश्न बुझिन, के भने थियो? गइहालौँ फेरि। होइन, अघि मेरो भएको थियो। हाम्रो इन्टरनेट आयो? खोइ कुन हो? होम बेल्किन खै फलोवर्क आइरहेछ। हजुर, अब भाइको प्रश्न ल सुनौ त। अघि गइहाल्यो फेरि। हजुर, केस स्टडी अनि के त? केस स्टडीको इक्जाम्पल? मैले सुन्दैन फेरि नि। तिमीलाई मैले ढोका कसले खोल्नु लाग्यो? फेरि डिस्कनेक्ट भयो मेरोबाट। हजुर, अहिलेको प्रश्न लिइहालौँ। के थियो? केस स्टडी भन्दै थियौँ भाइले। फेरि इन्टरनेट लो कनेक्सन आइरहेछ। हजुर हजुर, प्रश्नै आइरहेको छैन, यहाँसम्म आइपुगेको छैन। जस्तै इन्डिभिजुअल केस स्टडी भनेर हामीले बुझाएको छौँ सर केही कुरा त्यो सम्बन्धी है। हजुर। अनि नेसनल लेभलको केस स्टडी भन्नाले कस्ता केस स्टडीलाई मानिन्छ र त्यसको केही इक्जाम्पलहरू छन् भने भनिदिनुहुन्छ कि भनेर। नेसनल लेभलमा गरिने केस स्टडी? हजुर। खास युएसको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ खास त्यस्तो नेसनल इन्टरनेसनल लेभल भन्नाले केही पनि छैन। प्रत्येक रिसर्चहरू पनि लोकल लेभलमा गरिएका रिसर्चहरू पनि इन्टरनेसनल लेभलमा हुनसक्छ। जस्तै नेपालको सानो सानो गाउँमा गरिएका केस स्टडीहरू छन्,
प्रायः जस्तो हेल्थमा गरेका केस स्टडी छन्, कुनै पनि डिजिजहरू लागेर अथवा रेड क्रसहरूबाट एफेक्टेड एरियाहरूमा भएको, जस्तो लास्ट टाइम अर्थक्वेकको थियो नि, अर्थक्वेकको गाउँ गाउँमा गरेका इन्टरभ्यूहरूको केस स्टडीहरू चाहिँ अमेरिकाको कन्टेक्स्टमा त्यो चाहिँ नेसनल इभन इन्टरनेसनल लेभलको केस स्टडी भएका छन्। जस्तो भाइ बहिनीहरूले सानो कलेजमा गरेको एउटा इक्जाम्पल देखाउँछु। अक्सफोर्ड युनिभर्सिटीको एउटा डक्टरल स्टुडेन्ट पिएचडी स्टुडेन्ट नेपालमा आएर त्रिवेणी विश्वविद्यालयको 5वटा मास्टर स्टुडेन्टहरूलाई इन्टरभ्यू लिएर गरेको एउटा रिसर्च थियो। जस्ट इन्टरभ्यू गरेको केस स्टडी 5वटा केसलाई लिएर हायर एजुकेसन इन नेपाल कस्तो छ भनेर त्यो एउटा इन्टरनेसनल लेभलको केस स्टडी बनेको छ भर्खरै। मैले पनि त्यो पढ्न पाएको थिएँ, इन्टरनेटमा पनि छ, डाउनलोड गर्न सकिन्छ। त्यसैले कुन टपिक चाहिँ पपुलर होला, कुन टपिक लियो भने चाहिँ नेसनलमा जाला भन्नुभन्दा पनि सानै कुरा पनि नेसनल इन्टरनेसनल लेभलमा जान सक्छ, डिपेन्डिङ अन के कुरामा मेन इस्यु हो त्यो बेलाको कुनै पनि टाइम एन्ड स्पेस भन्छौँ। रिसर्च गर्ने भनेको जुनसुकै टपिक पिकअप गरेर रिसर्च गर्ने होइन। रिसर्च किन आवश्यक छ, जस्तो भाइ बहिनीहरूको क्लासरुममा छ भने अहिले टेक्नोलोजीको अभाव छ अथवा टेक्नोलोजीले कसरी एजुकेसनलाई इफेक्ट गर्छ, यो अहिले हाम्रो कन्टेक्स्टमा इम्पोर्टेन्ट छ। यो रिसर्च यसले चाहिँ हामीलाई कस्तो टेक्नोलोजी चाहिन्छ, कस्तो कुराले चाहिँ इट इन्हान्स आवर स्किल्स इन लर्निङ टिचिङ भनेर गऱ्यौँ भने अहिलेको हाम्रो यो सानो डेभलपिङ कन्ट्रीको एउटा गाउँमा गरेको रिसर्च पनि इट कुड बी इन्टरनेसनल लेभल रिसर्च, बिकज पिपल इन अदर कन्ट्रिज जहाँ चाहिँ हाम्रो जस्तै सर्कमस्टेन्सेस छ, सिमिलर सोसियो इकोनोमिक आस्पेक्ट भएको कन्ट्रीहरू छन्, इदर इन द एजिया ओर नन एजियन कन्ट्रिज, त्यसले पनि पावरफुल भोइस दिन सक्छ। जस्तो अहिले मैले इन्टरनेसनल स्टुडेन्टको रिसर्च अमेरिकामा बसेर अमेरिकन स्टुडेन्टलाई गर्छु, तर दिस रिसर्च इज अल्सो पपुलर इन अदर कन्टेक्स्ट, केस स्टडी होस् अथवा मैले गरिदिने केस स्टडी नै हो। दिस इज अल्सो पपुलर इन युके, क्यानाडा एन्ड अस्ट्रेलिया, न्युजिल्यान्ड, अदर कन्ट्रीहरूले पनि लिइरहेको छ। जस्तो मैले एउटा राम्रो इक्जाम्पल एसियन स्टुडेन्टहरूको थियो, 5वटा थियो, इन्डियन, नेपालीज, पाकिस्तानी र मालदिभ्सको, यति कन्ट्रीहरूको चाहिँ न्युजिल्यान्डमा पढ्ने स्टुडेन्टहरूलाई केस स्टडी गरेको रहेछ। द्याट इज वान अफ द पपुलर केस स्टडी अबाउट साउथ एसियन स्टुडेन्ट फ्रम न्युजिल्यान्ड। त्यही भएर जुनमा पनि हुनसक्छ। आई थिङ्क द्याट्स अ गुड क्वेसन। अब एउटा टपिक नयाँ छ जुन चाहिँ यही रिसर्च टाइपहरूमा कुरा गर्नुपर्दा हाम्रो नेपालमा गर्ने रिसर्च तरिका र युएसमा गर्ने रिसर्च तरिकामा के फरक छ भनेर एउटा देखाउँछु। ओके, लेट्स टेक फ्यु मिनट। केही प्रश्न छ भने लिइहालौँ त्यो बिचमा। सर, मिक्स मेथड रिसर्च कहिलेदेखि सुरु भयो सर? यसको हिस्ट्री चाहिँ धेरै भएको छैन, आई वुड से 40-50 इयर्स म्याक्सिमम अहिलेसम्म, तर एकदमै फेयरली न्यू मानिन्छ। इभन युएसको कन्टेक्स्टमा मेरै पिएचडी स्टुडेन्टहरूले गर्न त 1-2वटा गरेको छ, यहाँ पनि नगरेको होइन, मैले पनि एउटा गरेको छु, तर एउटा होइन 2-3वटा गरेको छु, तर एकदम न्यू मानिन्छ। एउटा चाहिँ के छ भने के कुरामा चाहिँ सहमति छैन भने जस्तो मिक्स मेथडमा कुनलाई लिएर कम्बाइन गर्ने अथवा यो रिसर्च नै फाइनल रिसर्च हो, यसले नै अथेन्टिक रिजल्ट निकाल्छ भन्ने चाहिँ छैन। हामीले अहिले जतिवटा रिसर्च मेथड पढ्यौँ सबै रिसर्चले एउटा पार्सियल पिक्चर, एउटा it's try to capture the essence, it try to gives the meaning, but it doesn't mean that 100% true, accurate. त्यही भएर हामीले यदि क्वान्टिटेटिभ रिसर्च गऱ्यो भने चाहिँ देयर इज अ एरर इन डुइङ रिसर्च। त्यसैले कुनै पनि रिसर्चहरू हामी जति गरेका छौँ 100% एक्युरेट अथवा 100% नै यही नै हो भनेर किटान गरेर चाहिँ भन्न सक्दैन, तर इट टेल्स मोर अर लेस बिगर पिक्चर। आई वुड से 90, हामीले भन्यौँ नि रिसर्च लेभलमा अल्फा लेभल भन्छौँ इन क्वान्टिटेटिभ रिसर्च, द्याट्स मोर 95, 99, 99.99. So there are 3 different measurement scales in quant. र मैले अहिले भन्न खोजेँ के भने कुनै पनि रिसर्चले चाहिँ 100% एक्युरेट यही नै हो भनेर चाहिँ प्रिसाइसली भन्न सक्दैनन्। अर्को टपिकतिर लागौँ। नेपालमा र बाहिर अथवा मैले गर्नुपर्ने रिसर्चहरूमा एउटा मेथड, एउटा प्रोसिडर्स हुन्छ नि, एउटा अप्रोच कतिको फरक छ भनेर केही सेयर गर्छु। लेट मी सेयर द स्क्रिन। मैले अघि नै एउटा बताइरहेको थिएँ नि, स्टुडेन्टहरूले चाहिँ यो टपिकमा जस्तो विद्यार्थीहरूले फरक देशहरूमा अमेरिका जानुभन्दा अगाडि कसरी प्रिपेयर गर्छन् भनेर एउटा रिसर्च गर्नको लागि सबैभन्दा फर्स्ट स्टेप
कुनै पनि रिसर्च गर्नुभन्दा सबैभन्दा फर्स्ट स्टेपमा चाहिँ रिसर्च क्वेसन चाहियो, के समस्या हो र रिसर्च गर्नुपर्ने। जस्तो मलाई चाहिँ मैले जसरी तयार गरेँ युएस जानको लागि कि त्यस्तै गरेर अरू स्टुडेन्टहरूले पनि तयार गरे त, अथवा हामीले अरू स्टुडेन्टहरूलाई कसरी सहयोग गर्नुपर्छ उनीहरूको प्रिपरेसनमा भनेर एउटा क्वेसन आयो। मेरो रिसर्चको प्रब्लम भनेको हाउ स्टुडेन्ट प्रिपेयर टु गो अदर कन्ट्री अर हाउ स्टुडेन्ट प्रिपेयर टु कम टु युएस वेन दे आर इन देयर होम कन्ट्रिज। भाइ बहिनीहरू नेपालमा छौ, नेपालमा बसेर अमेरिका आउँदाखेरि कसरी तयार गर्छौ, अथवा इन्डियाको स्टुडेन्टले कसरी तयार गर्छ। नेपाली स्टुडेन्ट र इन्डियन स्टुडेन्टले गर्ने तयारी नै खालको तयारी अरू देशका स्टुडेन्टले गर्छन् गर्दैनन्। द्याट इज माई रिसर्च क्वेसन। यो रिसर्च गर्नको लागि सबभन्दा सुरुमा के गर्नु पऱ्यो, 1 नम्बरमा भाइ बहिनीहरू के गरेर गर्छौ रिसर्चमा, मानौ यो टपिक भयो 1 नम्बरमा प्रश्न, तिमीहरूलाई रिसर्च गर्नुपर्ने एउटा प्रब्लम छ, प्रब्लम आइडेन्टिफिकेसन भयो। सेकेन्ड स्टेप के हो, फर्स्टमा त किन रिसर्च गर्ने, केमा गर्ने भन्ने कुराको तयारी लाग्यो। अहिलेसम्म 2वटा टपिक भने, एउटा ल्याङ्ग्वेज एन्जाइटीको कुरा भनिरहेको छु, एउटा चाहिँ कसरी प्रिपेयर गर्ने, किन जाने र कहाँ जाने। त्यस पछाडि के गर्ने दोस्रो नम्बरमा। दोस्रो नम्बरमा चाहिँ अरू मानिसहरूले के रिसर्च गरेका छन् त, यो टपिक साँच्चैकै नयाँ टपिक हो कि यो टपिकमा अरूले पनि रिसर्च गरेका छन् छैन भनेर लिट्रेचर रिभ्यू गर्नु पऱ्यो। अरू पब्लिस आर्टिकलहरू कतिवटा छन्, किताब कति छ यो विषयमा भनेर अध्ययन गर्नु पऱ्यो होइन। अध्ययन गरिसकेपछि अर्को नम्बरमा चाहिँ क्वेसनहरू तयार गर्नु पऱ्यो, कसरी गर्ने भनेर मेथड पत्ता लगाउनु पऱ्यो। कुन मेथडबाट रिसर्च गर्ने, हामीलाई के प्रब्लममा गर्ने पनि थाहा भयो, अरू मानिसहरूले के रिसर्च गरेका छन् त्यो टपिकमा पनि पत्ता लगायौँ। दोस्रो स्टेपमा लिट्रेचर रिभ्यू पनि राख्यौँ। तेस्रो नम्बरमा के रिसर्च क्वेसन सोध्ने अथवा के कुरालाई आइडेन्टिफिकेसन गर्ने, के कुरालाई इन्भेस्टिगेसन गर्ने यो रिसर्च गरेर भनेर पनि पत्ता लगायौँ। तेस्रो नम्बरमा चाहिँ सबभन्दा ब्रेन अफ रिसर्च, रिसर्चको ब्रेन भन्ने नै मेथड हो, कुन मेथडबाट रिसर्च गर्ने त। अब आयो मिक्स मेथडबाट गर्ने कि क्वालिटेटिभबाट गर्ने कि क्वान्टिटेटिभबाट गर्ने। क्वालिटेटिभबाट गर्ने भने कुन खालको क्वालिटेटिभ गर्ने त, ग्राउन्डेड थियोरी गर्ने कि न्यारेटिभ इन्क्वायरी गर्ने कि हिस्टोरिकल गर्ने कि केस स्टडी गर्ने कि कुन गर्ने होइन। म क्वान्टिटेटिभ गर्छु, मलाई नम्बरहरू मनपर्छ भन्यो भने नम्बर कसरी डाटा निकाल्ने, सर्वेबाट निकाल्ने कि प्रि एक्जिस्टिङ डेटा निकाल्ने कि सेकेन्डरी डेटा चलाउने कि, अथवा मिक्स मेथड गर्ने भने सबै खालको मिक्स मेथड रिसर्च त गर्न सकिँदैन। मिक्स मेथडमा कुन कुन छान्ने, इन्टरभ्यू छान्ने कि अनलाइनबाट क्वेसनर गर्ने कि अथवा कसैले कलेक्टेड गरेको डेटा। जस्तो डेटा कहाँ पाइन्छ भन्दाखेरि डेटा ब्याङ्कहरू हुन्छ, जस्तो वर्ल्ड ब्याङ्कको डेटा छ, युनेस्को डेटा छ, नेपाल स्ट्याटिस्टिकल सेन्टर छ, नेपाल तथ्याङ्क विभाग, उनीहरूसँग डेटा छ। त्यो डेटा लिएर एनालाइज गर्ने कि प्रत्येक युनिभर्सिटीको भाइ बहिनीहरूको युनिभर्सिटीमा पनि डेटा छ, कतिजना पढ्न आए, कसको जिपिए कति आयो, कतिजनाले पास गरे, कतिले फेल गरे, को कहाँ छन् भन्ने सबै डेटा छ। त्यस्तो डेटा कलेक्सन गरेर गर्ने कि हाउ डु यु डु। देन नेक्स्ट स्टेप इज रिजल्ट, हाउ डु यु एनालाइज द रिजल्ट के एक्सेल, माइक्रोसफ्ट एक्सेलमा राखेर रिजल्ट गर्ने, एनालाइज गर्ने कि होइन। आर यु गाइज देयर? हेलो, हजुरको जानुपर्ने भयो कि यो टाइम छ नि? ए हजुर हजुर,
अब म अर्को 5 मिनट जति लिन्छु होला अनि क्वेसन लिन थाल्छु। अहिले भर्खरै म के बताइरहेको थिएँ भने रिसर्च पेपरमा कुनै पनि एउटा हामीले रिसर्च अब जसरी पनि गर्न सकिन्छ, तर वी आर टकिङ मोर साइन्टिफिक रिसर्च। साइन्टिफिक भन्नाले सिस्टमेटिक प्रोसेस अफ डुइङ रिसर्च, जसमा चाहिँ हामीले भन्दै थियौँ हाउ डु वी कलेक्ट डेटा, what are the questions, what is the problem first. Once we identify the problem, then we want to do the background study. Background study means you pull out the articles from the library, from the journals, from the books, then you study what is done so far is on that particular topic, right? Then we choose the method of doing research. It could be qualitative, quantitative, or mixed method. Then we collect data, then we analyze it, write the results and conclusion or discussion. That's the overall framework of doing research. In the US, if you want to do research, the first thing is you need to get approval from the university. Before approval, you also need to do a training. We call IRB training. This is the one example of training certificates in my university. You may see it. We call it CITI. It's a collaborative institutional training initiative. It's called the CITI training. And this is my certificate. So I have completed all the certificates of the training. So once I complete this one, I make a proposal and then I apply for the approval from the university. And if your project is accepted, then you receive a certificate. For example, this is the certificate of my approval. So this is the topic of my research, how students prepare to study in the US or other country. So according to the university policy, so this project was accepted, so it was approved. Once you get the approval from the university, we call it IRB, Institutional Review Board. This board consists of 10-15 members, and if they approve your project, then you can start collecting data. You cannot collect any data, you cannot interview, you cannot send out the survey, you cannot do any data collection part without approval from your university or without approval from Institutional Review Board. And in order to get approval, you need to complete the training. US को सबै कलेज युनिभर्सिटीहरुमा कुनै पनि रिसर्च गर्नको लागि सबैभन्दा पहिले प्रपोजल लेखेर तयार गर्नु पर्यो। अनि प्रपोजलमा चाहिँ म कुन डाटा चलाउँछु, कहाँबाट डेटा कलेक्सन गर्छु, कोले मेरो रिसर्चमा भाग लिने, त्यो सबै कुराको लागि चाहिँ अप्रुभल लिनको लागि चाहिँ हामीले इन्स्टिट्युसनल रिभ्यू बोर्ड भन्ने युनिभर्सिटी हुन्छ, त्यसमा अप्लाई गर्नुपर्छ। त्यसबाट अप्रुभल भएपछि मात्र रिसर्चको लागि डेटा कलेक्सन गर्न सकिन्छ, त्यो भन्दा अगाडि गर्न मिल्दैन। र आईआरबी एप्लिकेसन बनाउनको लागि अथवा प्रपोजल सबमिट गर्नको लागि यु नीड टु कम्प्लिट सिटी ट्रेनिङ हुनै पर्छ। जस्तो मेरो केसमा चाहिँ मैले दुई प्रकारले डेटा कलेक्सन गरेँ। एउटा चाहिँ इन्टरभ्यू गरेर, इन्टरभ्यूको लागि यो मेरो प्रश्नहरू थियो विद्यार्थीहरूलाई, जस्तो अमेरिका कहिले आयो, अमेरिकाबाट आउनलाई किन छान्यो, कसरी छान्यो, कतिवटा कलेजहरुमा अप्लाई गर्यो, यसरी विद्यार्थीहरूलाई मैले चाहिँ प्रश्न सोधेँ। प्रश्नलाई सोधेपछि उनीहरूको जवाफलाई मैले रेकर्ड गरेँ अडियोमा। जस्तो एउटा यहाँ अडियो फाइल सुनाउँछु। जस्तो मैले यो अस्ट्रेलियन र क्यानेडियन स्टुडेन्टहरूलाई सोधेको छु। I actually left studies back in my own country to come here. Well, I looked at a few other American schools, but you all seemed really interested in having me, and they were giving me the most money, so. And not guaranteed a spot in the university, so यो चाहिँ एउटा एक्जाम्पल भयो। मैले 9 मिनट इन्टरभ्यू लिएको रहेछु। अनि इन्टरभ्यू लिइसकेपछि यो क्वालिटेटिभ केस स्टडीको कुरा गर्दैछु। मैले त्यो के भन्यो भनेर उनीहरूलाई एनालाइज पनि गरेको छु। एमबीए पढ्ने एउटा स्टुडेन्ट थियो अस्ट्रेलियाबाट आएको, अर्को क्यानाडाबाट आएको र एकाउन्टिङ पढ्ने। यी स्टुडेन्टहरूलाई ग्रुप इन्टरभ्यू लिएर उनीहरूले जे भन्यो त्यसको अडियो ट्रान्सक्राइब यसरी गरेँ। लामै हुन्छ अडियो चाहिँ।
अडियो ट्रान्सक्रिप्सन। यो एउटा भयो। सबै स्टुडेन्टहरूलाई यसरी अडियो ट्रान्सक्राइब गर्न पोसिबल हुँदैन, आई मिन इन्टरभ्यू लिन पोसिबल छैन। त्यसैले मैले चाहिँ सिलेक्टेड स्टुडेन्टलाई लिएँ। मैले यसको लागि 17जना स्टुडेन्टहरूलाई फरक फरक देशहरूबाट आएका स्टुडेन्टहरूलाई इन्टरभ्यू लिएँ। यो चाहिँ डेटा कलेक्सनको अप्रोच भयो। अब हामीले भन्यौँ नि दुई प्रकारको रिसर्च छ अथवा मिक्स मेथड छ। सबै इन्टरभ्यूमा भनेका विद्यार्थीहरूले जे भने त्यही कुरा अरू स्टुडेन्टहरूलाई लागू हुन्छ भन्ने पनि छैन। र वाट एभर इन्फर्मेसन यु रिसिभ फ्रम दिज इन्टरभ्यू फ्रम द 17 स्टुडेन्ट द्याट मे नट रिप्रेजेन्ट the entire story of the other student. So what I decided to send out the survey to other student. र मैले सबैलाई इन्टरभ्यू लिन सम्भव भएन र जतिजनालाई इन्टरभ्यू लिएँ तिनीहरूले भनेको कुरा साँचो हो अथवा उनीहरूले भनेकै जस्तै अरू स्टुडेन्टको हुन्छ हुँदैन भनेर मलाई जान्न चासो लाग्यो। त्यसको बेलामा मैले चाहिँ क्वान्टिटेटिभ रिसर्च लिने विचार गरेँ। क्वान्टिटेटिभ भनेको सर्वे गरेर सर्वेबाट उनीहरूलाई यिनै कुराहरू सोध्ने विचार गरेँ। र सर्वेबाट मैले यो चाहिँ एउटा इक्जाम्पल हो, 5 देखि 10 मिनट स्टुडेन्टलाई समय मागेर ल तिमीलाई यो स्टडी अब्रोडको सेमिनार लिएनौ, तिमीहरूले कलेजको वेबसाइट चेक गरेनौ भनेर अग्री डिसअग्री गरेर एउटा घरमा कसरी प्रिपेयर गरे, कसले मोटिभेट गर्यो उनीहरूलाई स्टडी गर्नको लागि र प्रिपेयर गर्नको लागि के च्यालेन्जेस भयो, कलेजहरू खोज्नलाई, जब खोज्नलाई केमा एउटा प्रब्लम आयो, कतिजनाले चाहिँ एजुकेसनल एजेन्सीहरू कन्सल्टेन्सीहरूबाट सहयोग लिनु परेन र उनीहरूको डेमोग्राफिक भन्नाले उनीहरू कुन विषय पढ्ने, कति जिपिए ल्याएका थिए, कति उमेरका थिए, यस्ता प्रश्नहरूको पनि एउटा मैले सर्वेबाट डेटा कलेक्सन गरेँ। सो वाट आइ एम डुइङ हियर इज आइ एम कलेक्टिङ बोथ टाइप अफ डेटा, क्वालिटेटिभ क्वान्टिटेटिभ। क्वालिटेटिभमा मैले इन्टरभ्यू लिएँ र क्वान्टिटेटिभमा मैले सर्वे पठाउन लागेँ। मेरो कलेजमा चाहिँ 300जना स्टुडेन्टहरू छ, इन्टरनेसनल स्टुडेन्ट अरू देशबाट आएको। मैले 300जनालाई चाहिँ 300जनालाई इन्टरभ्यू लिन पोसिबल छैन। सो आई सिलेक्टेड 17 स्टुडेन्ट फर इन्टरभ्यू र मैले सर्वे चाहिँ सबै 300लाई पठाएँ। 300लाई पठाउँदा 300ले नै रिप्लाई गर्छ भन्ने छैन। सो इन माई केस आई रिसिभ 161 सर्वेज। सर्वेको क्वेसनर गरेर 161ले पायो र 17ले चाहिँ इन्टरभ्यू लिएँ। सो आई हेभ बोथ टाइप अफ डेटा। सो आइ एम गोइङ टु डु ए मिक्स्ड मेथड रिसर्च। इक्जाम्पल देखाइहाल्छु। जापानको स्टुडेन्टलाई लिए इन्टरभ्यू। यो चाहिँ 2वटा इक्जाम्पल देखेको, मैले 17वटा स्टुडेन्टलाई लिएको थिएँ। त्यस पछाडि क्वेसन पनि भयो। अब डेटालाई चाहिँ के गरिन्छ भन्दाखेरि अहिलेको जुन मैले बनाएको थिएँ नि यसमा, यो चाहिँ अनलाइन सर्वे, यो surveymonkey.com मा बनाएर डाटा कलेक्सन गरेँ। 161 स्टुडेन्टहरूले भाग लियो। त्यस पछाडि अब पालो रह्यो डेटा एनालाइज गर्ने। कसरी डेटा एनालाइज गर्ने भन्ने रह्यो। यहाँ एउटा डिफ्रेन्ट फाइल छ। यो फाइलमा चाहिँ एउटा इक्जाम्पल देखाउँछु। यो चाहिँ SPSS हो। SPSS सफ्टवेयरमा स्ट्याटिस्टिकल सफ्टवेयर हो। यसमा चाहिँ डेटाहरू एनालाइज गर्न मिल्छ। जस्तो यो प्रश्नमा यहाँ अलिकति चेक लगायो भने थाहा हुन्छ। आई एटेन्डेड कलेज, आई चेक द युनिभर्सिटी वेबसाइट। अनि अहिलेको भेरिएबल्स भनेको थियो नि, भेरिएबल्समा चाहिँ 1 नम्बरमा स्ट्रङली अग्री, डिसअग्री, न्युट्रल, यसरी चाहिँ वी कोड द डेटा। दिस इज द डेटा कोडिङ। र डेटा चाहिँ यस्तो हुन्छ। र वी क्यान रन इन अ डिफ्रेन्ट काइन्ड अफ एनालिसिस। If you want to run, descriptive frequencies, those things you can run. You can pull data here, the other side, and you can run median mode, whatever you want to run. Or if you want to make a bar graph, that's okay. And then click OK. Okay. मैले चाहिँ प्रश्न सोधेको थिएँ, तिमीहरूले चाहिँ स्टडी अब्रोडको सेमिनार लियो भनेर भन्दाखेरि 161 स्टुडेन्टहरूले चाहिँ भाग लिएछन्। त्यसमध्येमा 17 स्टुडेन्टहरूले लिए भने, अर्को 21ले लिए भने, डिसअग्री 37, 49 स्टुडेन्टले चाहिँ यतिले चाहिँ नो होइन, आई डिड नट एटेन्ड एनी सेमिनार भन्ने जवाफ दियो। मैले वेबसाइट चेक गर्यो भनेर सोद्धाखेरि स्टुडेन्टहरूको जवाफ पनि यहाँ फरक आयो। 74% स्टुडेन्टहरूले भने 56-74 स्टुडेन्टहरूले चाहिँ गरेछन्। यसको मतलब मेजोरिटी अफ धेरैभन्दा धेरै स्टुडेन्टहरूले चाहिँ युनिभर्सिटी वेबसाइट भिजिट गरेछ अमेरिका आउनुभन्दा अगाडि। जस्तो यसलाई बार ग्राफमा हेर्नु पर्दाखेरि यहाँ छ सबभन्दा धेरै वेबसाइट हेर्नेहरूको र कम हेर्नेहरूको।
यसरी एनालाइज गर्न सकिन्छ सफ्टवेयरबाट। माइक्रोसफ्ट एक्सेलमा पनि गर्न सकिन्छ। लेट मी गो ब्याक टु द आर्टिकल। त्यस पछाडि लेख्ने पाला आयो। लेखेर पब्लिस गर्ने अलिक गाह्रो कुरा हो, तर हियर इज वान आर्टिकल। लेट मी पुल आउट। यो आर्टिकल चाहिँ यो वर्ष पब्लिस भएको थियो। मेरो एकजना साथी र म दुईजना मिलेर लेख्यौँ र कलेज एन्ड युनिभर्सिटी भन्ने जर्नलमा पब्लिस भएको थियो। यो 90 भन्नाले भल्युम, यो चाहिँ इस्यु, यो चाहिँ 4 पटक वर्षको 4 चोटि पब्लिस हुन्छ यो जर्नल। र 90 भन्नाले भल्युम 90। यहाँ जति भल्युम छ द्याट मिन्स द नम्बर अफ इयर्स अफ पब्लिकेसन। यो भनेको 90 वर्षदेखि पब्लिस भइरहेको जर्नल भन्ने बुझिन्छ। यहाँ 40 छ भने 40 वर्ष, 20 छ भने 20 वर्षदेखि पब्लिस भइरहेको जर्नल भन्ने बुझिन्छ दुईजनाले। अनि टाइटल अफ द आर्टिकल चाहिँ हायर एजुकेसन प्रिपरेसन डिसिजन मेकिङ ट्रेन्ड्स अमङ इन्टरनेसनल स्टुडेन्ट। जर्नलको नाम चाहिँ कलेज एन्ड युनिभर्सिटी। दुईजना अथरहरू। यो चाहिँ इन्ट्रोडक्सन भयो। इन्ट्रोडक्सनमा चाहिँ हामीले युएसमा अथवा क्यानाडा, अस्ट्रेलिया, अरू देशहरूमा इन्टरनेसनल स्टुडेन्ट कुन देशबाट जान्छन्, कति जान्छन्, त्यो बारेमा लेखेँ। त्यस पछाडि लिट्रेचर रिभ्यू गरेँ। लिट्रेचर रिभ्यू भनेको अरू मानिसहरूले पनि यो टपिकमा कस्तो रिसर्च गरेका छन् त, कसरी मान्छेहरूले प्रिपरेसन गर्दा रहेछन्, इन्टरनेसनल स्टुडेन्टहरूले, स्टुडेन्ट फ्रम अदर कन्ट्री प्रिपेयर टु गो टु युएस भनेर अरूले गरेको बारेमा मैले एउटा सिस्टमेटिक अध्ययन गरेँ, जसलाई चाहिँ लिट्रेचर रिभ्यू भनिन्छ। मेरो सर्वेमा पनि मैले एजेन्टको बारेमा, कन्सल्टेन्सीको बारेमा भएको हुनाले मैले यो लिट्रेचर रिभ्यूमा कन्सल्टेन्सीको बारेमा पनि लेख्नु पर्यो। मोटिभेसन फ्याक्टर पनि छ। मैले कसरी मोटिभ भएँ, कसरी प्रिपेयर गर्न तयार भए, तिनीहरूको प्यारेन्ट्सले गर्दा भयो कि साथीहरूले गर्दा भयो कि। त्यस पछाडि यु हेभ अ रिसर्च क्वेसन, हाउ डिड इन्टरनेसनल स्टुडेन्ट अब्टेन इन्फर्मेसन। अनि कसरी मोटिभेटेड भए, कस्तो च्यालेन्ज आयो, अनि डिड दे रिसिभ अ रिलायबल इन्फर्मेसन फ्रम द कन्सल्टेन्सी। यति भयो। अनि मेथडमा चाहिँ यु विल सी इट हियर। दिस इज अ मिक्स मेथड अप्रोच। मिक्स मेथडमा चाहिँ के गरे, कसको आधारमा भन्दाखेरि चाहिँ दिज आर द टु अथर आई टुक द फ्रेमवर्क फ्रम देम। यिनीहरूले जोन्सन एन्ड क्रिस्टेनले भनेअनुसारको एउटा फ्रेमवर्कमा चाहिँ मैले रिसर्च मेथड चुज गरेँ। रिसर्च मेथड चुज गरेपछि पार्टिसिपेन्टको आयो, कसले भाग लिने यो सर्वेमा भन्ने आयो। भाग कसले लिए भन्दा 273 स्टुडेन्ट, स्मल युनिभर्सिटी भनेको मेरो आफ्नो युनिभर्सिटीलाई राखेँ। यसमा चाहिँ मेरोमा 300 जना स्टुडेन्ट थियो। त्यति मध्येमा मैले 161 स्टुडेन्टहरूले चाहिँ सर्वे भरे। त्यस पछाडि जसले भाग लिए उसलाई मैले $10 दिएको थिएँ एउटा स्टुडेन्ट बराबर। त्यो चाहिँ इन्टरभ्यूको लागि, बोल्नको लागि। अथवा ग्रुप इन्टरभ्यूमा बोल्यो भने $10 इन्सेन्टिभ टु पार्टिसिपेट इन अ ग्रुप इन्टरभ्यू एन्ड $20 इन द इन्डिभिजुअल इन्टरभ्यू। यो चाहिँ इन्सेन्टिभ दिएको। त्यस पछाडि मैले अरू के गरेँ भन्दाखेरि 2 प्रकारको डाटा लिएँ, एउटा चाहिँ सर्वेबाट र एउटा चाहिँ इन्टरभ्यूबाट। ओके। त्यस पछाडि रह्यो कुरा इन्स्ट्रुमेन्ट भनेको कसरी तयार गरेँ त। त्यो इन्स्ट्रुमेन्ट भन्दा त्यो इन्स्ट्रुमेन्ट चाहिँ यति एउटा रिसर्चर्सहरूले मिलेर बनाएको इन्स्ट्रुमेन्टहरूलाई गरेँ। अनि इन्टरभ्यू कति लामो थियो भन्दा अप्रोक्सिमेटली 20देखि 25 मिनट्सको त्यस्तो थियो। अब रिजल्टमा को कति पढ्ने, कुन उमेरका कस्ता थिए भनेर लेखिने हो। यसमा मैले धेरै स्टुडेन्टहरूमध्येमा नेपालको स्टुडेन्ट 12% थियो, चाइनाको 8%, नाइजेरियाको 8%, साउदी अरेबियाको 6% र साउथ कोरियाको 6% गरेर लिएँ। र इन्टरभ्यू चाहिँ 17 पार्टिसिपेन्ट, 10वटा फिमेल स्टुडेन्ट र 7वटा मेल स्टुडेन्टहरूलाई इन्टरभ्यू लिएँ 13वटा कन्ट्रीबाट। र यो 2 प्रकारको डाटाहरूलाई एनालाइज गरेर मैले क्वालिटेटिभ डेटा र क्वान्टिटेटिभ डेटा दुईटैलाई, क्वाल र क्वान्ट दुईटैलाई साइड बाई साइड एनालाइज गरेको छु। जस्तो अघि मैले भने नि त्यो SPSS सफ्टवेयरबाट चाहिँ यस्तो न्युमेरिकल एनालिसिस मात्र गर्न सकिन्छ र म्यानुअली मैले कोडिङ गरेर केसहरूलाई, इन्टरभ्यूहरूलाई म्यानुअली गरेर एउटा कसरी स्टुडेन्टहरूले प्रिपेयर गर्छन् प्रत्येक रिसर्च क्वेसन अनुसार है क्वेसन बाई क्वेसनलाई आन्सर गरेको छु। जस्तो यो भाग चाहिँ एउटा नेपाली स्टुडेन्टको इन्टरभ्यूको आधारमा, यो भाग चाहिँ स्टुडेन्ट फ्रम एनदर कन्ट्री, बङ्गलादेशको स्टुडेन्टले भनेको। अर्को प्रायोरिटी एन्ड च्यालेन्ज, यो के प्रायोरिटी भए र के च्यालेन्जेसहरू भोगे भनेर
एनालाइज गरेको छ यहाँ। त्यस पछाडि रिजल्ट र फाइन्डिङ डिस्कसन। द लास्ट सेक्सन भनेको रेफरेन्सेसहरू। यो भनेको रेफरेन्सेस चाहिँ सिस्टमेटिक तरिकाले जतिवटा लिट्रेचर रिभ्यूमा जुन आर्टिकलहरू पढेको थियो जे सोर्सहरू छन् त्यो सोर्सहरूलाई यहाँ लिस्ट गरिने। यो भयो एउटा रिसर्च कसरी सुरुदेखि अन्त्यसम्म गर्न सकिन्छ भन्ने एउटा प्रोसेस। युएसमा र नेपालमा अलिकति फरक तरिकाले गरिन्छ, तर रिसर्च जुनसुकै देशमा जहाँ बसेर पनि लगभग गर्ने तरिका उस्तै हो। नेपालमा चाहिँ त्यो आइआरबी ट्रेनिङ, सिटी ट्रेनिङ सर्टिफिकेटहरू केही लिनु पर्दैन जहाँसम्म मलाई लाग्छ। युएसको कन्टेक्समा अलिक धेरै पर्छ र अरू कन्ट्रीहरूमा पनि यस्तो ट्रेनिङहरू रिसर्च गर्ने तरिका सिस्टमेटिक हुँदै गइरहेको रहेछ। नेपालमा चाहिँ छैन थाहा छैन मलाई। अब यो भयो। अब भाइ बहिनीहरूको प्रश्नको जवाफ लिउँ। प्रश्न लिने पालो। सरको भिडियो अन गर्नुहोस् त, अब मैले भिडियो देख्न पाउँछु। अब प्रश्न लिन्छु म। Any questions? Ask me anything on any topics. यही रिसर्च सम्बन्धी नभए नि हुन्छ, जे सोधे पनि हुन्छ। जस्तै यो रिसर्च नि सर भन्नमा जति सजिलो छ गर्नमा धेरै गाह्रो छ है। हो, अवश्य नै हो। अहिलेसम्म मलाई कसैले सोधेन यो कति समय लाग्यो त मैले गरेको रिसर्च भनेर। पब्लिस गरुन्जेलसम्मलाई 2 वर्ष लाग्यो लगभग। अघि मैले देखाइरहेको थिएँ नि, मैले डेटा निकालेर पब्लिस गरेँ भने नि, त्यो गर्नलाई लगभग 2 वर्ष लाग्यो। हजुर धेरै सोधे हुन्छ। अनि हजुरको युनिभर्सिटीमा कतिजना स्टाफ हुनुहुन्छ? अनि यो चाहिँ राष्ट्रिय लेभलमा तपाईँहरूको प्रमुख छ छैन कि चाहिँ सुपरभाइजर हुन्छ नि? हजुरको स्टुडेन्टहरू युएसए बाहेक अन्य स्टाफ छ? प्रश्न त सबै राम्ररी सुनिन है। कतिजना स्टाफ छ भन्दाखेरि फ्याकल्टीहरू प्रोफेसरहरू चाहिँ लगभग 300 जना हुनुहुन्छ, स्टाफहरू 500 जति हुनुहुन्छ होला। विद्यार्थीहरू लगभग 10,000 12,000 जति होलान्। स्टुडेन्टहरूको हिसाब गर्दाखेरि चाहिँ लगभग 300 जना स्टुडेन्टहरू चाहिँ फरक देशका छन्। मेरो क्लासमा हुने स्टुडेन्टहरू चाहिँ एकजना स्टुडेन्ट साउदी अरेबियाको थियो, अरू स्टुडेन्ट सबै अमेरिकन स्टुडेन्टहरू छन्। नेपाली स्टुडेन्ट पनि छन्, यहाँ 100 जना चाहिँ नेपाली स्टुडेन्ट छन्, तर नेपाली स्टुडेन्टहरूले मेरो क्लासमा छैनन्। किनभने नेपाली स्टुडेन्टहरू चाहिँ प्रायः जसो एजुकेसन कोही पनि पढ्न आउँदैन कि यहाँ। दुःखको कुरा, दुःखको भने कि सुखको कुरा भने सबै स्टुडेन्टहरू चाहिँ म्याथ, साइन्स, इन्जिनियरिङ, बिजनेसहरू पढ्न आउने भएकोले मेरोमा नेपाली स्टुडेन्टहरू छैनन् मेरो फिल्डमा चाहिँ, मेरो एरियामा, डिसिप्लिनमा। तर एजुकेसन चाहिँ अमेरिकाको लागि एकदमै डिमान्डिङ प्रोग्राम हो। डिमान्डिङ नै हो किनभने धेरै जस्तो मान्छेहरू यहाँ टिचर बन्न सजिलो पनि छ, अप्ठ्यारो पनि छ, दुइटै छ। किनभने हाई स्कुलहरूमा, कलेजहरू पढाउनलाई लाइसेन्स चाहिन्छ। लाइसेन्सर एक्जाम पास गर्नुपर्छ। लाइसेन्सर भनेको नेपालमा चाहिँ गभर्मेन्ट एक्जाम जस्तो हुन्छ, यहाँ चाहिँ टफल जस्तै एउटा प्र्याक्टिस एक्जाम भन्ने हुन्छ। ओके, ल भाइले हात उठाएछ भनिहालौँ। सर हजुरले नेपालमा टिचिङ गर्नुभयो कि गर्नु भएन? मैले नेपालमा स्कुलमा गरेँ होला 5-7 वर्ष र युनिभर्सिटीमा 3 वर्ष गरेँ। अनि युएस र नेपालमा के भिन्नता पाउनुभयो टिचिङ गर्दै गर्दा? दुईवटा। नेपालमा म एउटा झोला बोकेर प्रत्येक पटक गएर मैले जसरी नन स्टप बोलेँ भने म बेस्ट टिचर हुन्थेँ। अमेरिकामा चाहिँ केही पनि नलिकन रित्तो हात गएर चुप लाएर क्लासमा बस्यो भने बेस्ट टिचर हुनसक्छ। मिनिङ मैले भन्न खोजेको के भने नेपालमा चाहिँ स्टुडेन्टहरू चुप लागेर सुनिराख्यो भने चाहिँ बेस्ट मानिन्छ। अमेरिकामा चाहिँ स्टुडेन्टहरूले धेरै बोलेर, धेरै प्रश्न सोधेर, धेरै क्युरियस भयो भने
चाहिँ स्टुडेन्टलाई धेरै बोल्न दिनुपर्छ। एउटाले अर्कोको अनुभव कस्तो छ, कसरी बुझ्यो बुझेन, त्यसरी बोल्यो भने त्यसलाई भन्छ क्लासरुम पार्टिसिपेसन, क्लासरुम डिस्कसन। त्यो भयो भने चाहिँ धेरै राम्रो पढाएको मानिन्छ। र मलाई चाहिँ एकदम रमाइलो लागेको छ, किन मैले धेरै बोल्नु पर्दैन। अहिले मैले जति बोलेँ यति त पुरै पनि सेमेस्टरमा नै बोल्दिनँ। अझ मैले अनलाइन क्लास पढाउँछु। अनलाइन क्लासमा चाहिँ सुनिरहेको छ भाइ बहिनीहरूले? सुनेको त्यो डाटा कलेक्सनमा समस्या आउँछ होइन, यसलाई कसरी समाधान गर्ने केही उपाय? ओहो, यो चाहिँ सबैभन्दा गतिलो राम्रो प्रश्न हो। मेरो अमेरिकाको विद्यार्थीले सोधेकै मैले ए दिन्थेँ, A+। दुईवटा कुरा छ, एक्चुअली 3टा कुरा भनौँ। सुन्यो? हेलो, ओके, सुनिराख्नु भएको छ भने भाइको प्रश्न राम्रो छ। डेटा कलेक्सनमा समस्याहरू कसरी आउँछ, कसरी त्यसलाई टेक केयर गर्ने, ह्यान्डल गर्ने भन्ने कुरा छ। एउटा क्वालिटेटिभ कुरा लिउँ। क्वालिटेटिभमा चाहिँ क्वाल रिसर्चहरूमा मेन प्रब्लम भनेको हामीले प्रिपेयर नगरेर कसरी इन्टरभ्यू लिने, इन्टरभ्यू लिँदाखेरिको इन्टरभ्यू रेकर्डिङ गर्ने टुलहरू, मटेरियलहरू कस्तोमा गर्ने, जम्मा गर्ने। अहिले त फोनमा, सेलफोनमा पनि रेकर्ड गर्न मिल्छ। त्यो एउटा प्रिपरेसन नजानेर। अर्को चाहिँ ऱ्यापिड बिल्डिङ भनेको, मैले भाइलाई इन्टरभ्यू लिन लागेँ, जाने बित्तिकै डाइरेक्ट प्रश्न सोध्ने, त्योभन्दा पनि पहिले एउटा रिलेसन इस्टाब्लिस गर्ने, कसरी उसलाई कम्फोर्टेबल फिल हुने नहुने त्यो गर्ने। अर्कोमा चाहिँ धेरैभन्दा धेरै पार्टिसिपेन्ट चुज गर्ने। जस्तो मैले 15जना स्टुडेन्ट लिएँ, 15जनामा कोही बिरामी हुनसक्छ, कसैले म होइन तपाईँको रिसर्चमा भाग लिदिनँ भन्न सक्छ। त्यस्तो बेलामा यदि 15जना भने एटलिस्ट 10जना अथवा 6जनाले त भाग लिन सक्छ। यदि तिमीले क्वान्टिटेटिभ न्युमेरिकल डेटाहरू जस्तै सर्वेबाट गऱ्यो भने एकदम लार्ज ठुलो स्याम्पल साइज चुज गर्ने। मेरो केसमा 300जना मात्र इन्टरनेसनल स्टुडेन्ट थियो, तर मैले अरू युनिभर्सिटीमा पनि अप्रोच गरेको भए सक्थेँ। मैले आफ्नो रिसर्चको लागि त 700 लिएको थिएँ। 40,000 स्टुडेन्टलाई माग्दाखेरि 700ले मात्र रिप्लाई गरेको थियो। त्यसैले कसरी हुन्छ स्याम्पल साइज इन्क्रिज गर्ने, आफ्ना इन्स्ट्रुमेन्टहरू, सर्वेहरू डिजाइन गर्ने भने राम्ररी सिस्टमेटिक रूपले सर्वे बनाउन सक्ने जान्ने, कसरी हुन्छ इजी इफेक्टिभ वेको इन्स्ट्रुमेन्ट तयार गर्ने। नेपालको केसमा इन्टरनेट कम हुन्छ, सबैको हातमा इन्टरनेट अथवा मोबाइल फोन भए पनि भाग लिन नसक्ने स्थिति हुनसक्छ। यस्तो बेलामा चाहिँ प्रिन्ट एन्ड पेन्सिल पेपर एन्ड पेन्सिल भन्छौँ सर्वे, जसलाई चाहिँ पेपरमा लेखेर ल टिक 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 लगाऊ भन्ने खालको बनायो भने सजिलो होला। मैले जवाफ दिएँ कि दिइनँ? Did I answer you? भाइको कुरै सुनेन, मतलब क्लियर सुनेन। नजिक आएर बोल्नु पर्ला। के भने? के भन्नुभयो फेरि सुनेन। के भन्नुभयो भाइ सुन्दै सुनेन। भिडियो प्रश्न त राम्रो थियो जस्तो छ, तर आइपुग्दै पुगेन यहाँसम्म। यहाँ टाइप गर्ने ठाउँमा टाइप गरेको हुन्थ्यो कि। फेरि एकपल्ट भन्नुहोस् त, सुन्दै सुनेन, त्यहाँदेखि यहाँसम्म आइपुगेन, कसरी हो? हजुर, यस्तो सन्दर्भमा अमेरिकाको कन्टेक्स्ट र नेपालको कन्टेक्स्टमा हजुरले गरेको केही अनुभव बताइदिनुहुन्छ कि? त्यो नेपालमा चाहिँ खास गाह्रै छ। मैले नेपालको विद्यार्थीहरूलाई गर्न लागेको थिएँ, सम्भव भएन भन्दा नि हुन्छ, किनभने अनलाइन म चाहिँ प्रायः अनलाइन। ओहो, अहिले कस्तो राम्रो क्लियर आयो, ल धेरै राम्रो।
गर्न लागेको थिएँ, राम्रो आएन। मैले फेसबुक प्रयोग गरेको थिएँ, फेसबुकमा चाहिँ लिङ्क बनाउने सर्वेबाट, अनि त्यो लिङ्क सेयर गरेर स्टुडेन्टहरूलाई त्यो अहिलेको थियो नि मैले लिङ्ग्विस्टिक च्यालेन्जको बारेमा लिङ्ग्विस्टिक ल्याङ्ग्वेज एन्जाइटीको बारेमा गरेको थिएँ, म देखाउँछु एकैछिनमा। त्यसमा त्यही हो समस्या चाहिँ फेसबुकबाट गरेको थिएँ। फेसबुकबाट पनि नभएर पोखराको एकजना टिचरलाई, इङ्ग्लिस टिचरलाई प्रिन्ट गरेर भर्न लगाएको थिएँ क्लासरुममै गएर। त्यो एउटा च्यालेन्ज हो। नेपालको केसमा चाहिँ सायद अनलाइन भन्दाखेरि पनि पेपर पेन्सिल नै चलाउनु धेरै राम्रो होला डेटा कलेक्सन गर्नलाई, अथवा इन्टरभ्यू। यदि इन्टरनेट राम्रो छ, सबैले इन्टरनेट चलाउने छ, बत्तीहरू भइरहेको बेला पर्छ भने त अनलाइन बनाइने हुन्छ। जस्तै एउटा इक्जाम्पल देखाइहाल्छु क्विकली। मिनेट छ, 1 मिनट लाग्छ। टाइम छ भने देखाउँछु। मलाई त टाइम छ, केही मलाई त्यो ढिलो भएको छैन। ल है त 1 मिनटमा देखाइहालेँ अघि नैको लिङ्ग्विस्टिक सर्वेको बारेमा। यो पेजमा चाहिँ मेरो आफ्नै अहिलेसम्म जतिवटा आर्टिकलहरू लेखेँ त्यो आर्टिकलहरूको बारेमा छ। यो भर्खरै पब्लिस भएको यो एसियन स्टुडेन्टको बारेमा मैले एउटा फेसबुक र ट्विटर चाहिँ इफेक्टिभ पेडागोजी छ छैन भनेर पनि एउटा रिसर्च गरेको थिएँ। एक्चुअली 2वटा आर्टिकल लेखेको थिएँ, यो पनि यो वर्ष नै पब्लिस भएको छ। अनि इन्टरनेसनल स्टुडेन्टको एडभाइजरहरूको रोल कस्तो हुन्छ, अनि कन्ट्री अफ अरिजिन भन्नाले के इन्डियनबाट, एसियाबाट, साउथ एसियाबाट आएको स्टुडेन्टहरू चाहिँ इस्ट एसियाको स्टुडेन्टभन्दा फरक के कस्तो छ भनेर एउटा गरेको थिएँ। थुप्रै एउटा रिसर्चहरू लेख्न त म फुर्सद भयो भने वेबसाइटमा गएर पढ्यो हुन्छ। मैले अघि भन्दै थिएँ surveymonkey.com यो वेबसाइटमा गयो भने यहाँ फ्रीमा एउटा एकाउन्ट खोलेर 10वटासम्म आइटमको सर्वेलाई चाहिँ चलाउन सकिन्छ। म एउटा इक्जाम्पल देखाउँदैछु। जस्तो त्यो मैले नेपालको लिङ्ग्विस्टिकको बारेमा गरेको रिसर्च चाहिँ वेयर इज इट, यहाँ छ। 72 जना स्टुडेन्टहरूले भाग लिएको छ। यसमा चाहिँ डिजाइन गर्ने पहिले क्वेसनहरू राखेर भाइ बहिनीहरूले फुर्सद भएको बेलामा surveymonkey.com भन्ने वेबसाइटमा जाने होइन, अनि यहाँ नेपाली जुनसुकै ल्याङ्ग्वेजमा पनि बनाउन दिन्छ। अनि जस्तो एउटा पेज देखाएर हेर्छु, यहाँ प्रिभ्यू गरेर देखाउँ। जस्तो मानौँ म चाहिँ नयाँ नेपालको एउटा स्टुडेन्ट छ, मलाई यो क्वेसन फेसबुकबाट आयो भने अब मेरो आफ्नो अनुभवको अनुसारमा मैले टिक लाउँदै गएँ। हजुर, surveymonkey.com बाट आयो। अब कुन हो आफूलाई यो पढेर, नपढी चाहिँ नगर्नु, पढेर टिक लगायो एउटा स्टुडेन्टले। मानौँ यो म एउटा स्टुडेन्ट हो, मैले टिक लगाइरहेको छु। यसरी गर्यो भने सर्वेमङ्कीबाट चाहिँ चाँडोभन्दा चाँडो रिजल्ट आउँछ। एक हप्तामै सबै डेटा कलेक्सन गर्न सकिन्छ। ल यति छ, 1 पन्नाको रिसर्च छ। मैले सबैलाई टिक लगाएँ। म भर्खर 12 कक्षा पास गरेको स्टुडेन्ट, अमेरिका आउन लागेको छु। ल मैले टिक लगाएँ, रिजल्ट आयो, थ्याङ्क यू भन्छ। अब डेटा हेरौँ, अब एनालाइज गरौँ। त्यो त अहिलेको एउटा स्याम्पल मात्र थियो। एनालाइज रिजल्ट पनि भन्ने आफैमा हुन्छ। यसले आफै जेनेरेट गरिदिन्छ रिजल्ट। जस्तो मलाई अङ्ग्रेजी बोल्दा गल्ती गर्दा चिन्ता लाग्दैन भनेर कतिजनाले भन्यो भन्दाखेरि लाग्छ, धेरै लाग्छ भन्ने स्टुडेन्टहरूको सङ्ख्या धेरै रहेछ होइन। मलाई लाग्दैन भन्नेको 34 छ। 34 र 9 कति हुन्छ, 9 45% चाहिँ मलाई अङ्ग्रेजी बोल्दा चिन्ता लाग्दैन, फिटिकै लाग्दैन भन्छन्। यसमा 30-40 जान्दै उति नै हो। 40-45% स्टुडेन्टहरूले चाहिँ होइन मलाई लाग्छ भनेर जवाफ दियो। अब अर्को प्रश्न हेरौँ। मैले अङ्ग्रेजी बोल्दा सबै ठिक भयो जस्तो लाग्दैन भनेर सोद्धाखेरि लाग्दैन भन्छ यतिजनाले, 80%ले होइन लाग्छ लाग्दैन यसरी हेर्ने। जस्तो अर्को प्रश्न हो, मलाई थप अङ्ग्रेजी कक्षा लिन दिक्क लाग्दैन। मेजर इङ्ग्लिसको स्टुडेन्ट भयो भने बल्ल कोर्स सिध्यो, अझै इङ्ग्लिसको क्लास लिने मन लाग्छ लाग्दैन भनेर मैले सोधेँ भने लाग्छ, दिक्क लाग्छ भन्नेहरूको सङ्ख्या 50 कति भयो
50-55% झन्डै आधाभन्दा बढी स्टुडेन्टहरूलाई लाग्छ एक्स्ट्रा क्लास लिन दिक्क लाग्छ। स्वाभाविकै हो, क्लास स्टुडेन्टहरूलाई नचाहिने क्लास एक्स्ट्रा क्लास लिनु पनि दिक्क लाग्छ होइन र। अनि त्यस्तै मलाई अङ्ग्रेजीको परीक्षा सजिलो लाग्छ भन्नेहरूको सङ्ख्या यति छ, सजिलो लाग्दैन भन्नेहरूको यति छ। प्रश्न छ हजुर, हात उठाए जस्तो लाग्यो। छैन सर। ए लाग्दैन होला, ठिक छ। यसरी सर्वेबाट पनि गर्न सकिन्छ सजिलै। जस्तो डेमोग्राफिक हेरौँ, यो लामै खालको थियो। म अङ्ग्रेजी कक्षा लिन इङ्ग्लिस क्लास जान मन लाग्छ भनेर सोध्यो भने लाग्छ भन्नेहरूको सङ्ख्या धेरै नै छ नेपालको कन्टेक्स्टमा। यो चाहिँ के हो भन्दा एजको ग्रुपमा, कति एजको स्टुडेन्ट भनेर मैले सोद्धाखेरि धेरै जस्तो स्टुडेन्टहरू चाहिँ 21 देखि 25 इयर्सको बिचमा स्टुडेन्टहरू रहेछ। अनि मैले मेल अर फिमेल भनेर सोद्धाखेरि मेल स्टुडेन्टहरू धेरै रहेछ मेरोमा, यो सर्वे लिनेमा। अनि कुन वर्गमा पर्नुहुन्छ भन्दाखेरि अनम्यारिड स्टुडेन्टहरू धेरै छ डेफिनेटली नै। त्यस पछाडि प्यारेन्ट्सहरू एजुकेसन ग्रेजुएट हाई स्कुल अथवा कलेज जानु भएन भन्दा अथवा कलेज डिग्री लिएका प्यारेन्ट्सहरू हुनु होइनन् भन्दाखेरि थोरैहरूको छ, धेरैको छैन। अनि अहिले के पढ्दै हुनुहुन्छ भन्दा सोद्धाखेरि मास्टर र ब्याचलर डिग्री पढ्ने स्टुडेन्टहरू धेरै थिए जसले यो सर्वे लियो तिनीहरूले। यो चाहिँ फेसबुकबाट गरेको। एउटा बेफाइदा के छ भने कसले सर्वे लियो भनेर आइडेन्टिफाइड गर्न सकिँदैन। यो पढेकोहरू पनि हुनसक्छ, नपढेको हुनसक्छ। अब यो सर्वे भनेको ओपिनियन मात्र हो, त्यसैले मैले अघि भने नि कुनै पनि रिसर्च 100% एक्युरेट यस्तै हो भनेर भन्न सकिँदैन। दिज आर द पर्सेप्सन अफ द पिपल, पर्सेप्सन अफ द पार्टिसिपेन्ट। तर त्यही भएर धेरैभन्दा धेरै स्याम्पल लियो भने इफ यु डु अ रिसर्च मोर देन 50 or 100 आई थिङ्क इट टेल्स क्लोज टु द रियालिटी त्यही नभए पनि अलिकति नजिक हुन सक्ने आई थिङ्क इट टेल्स बेटर पिक्चर। अनि मैले कुन एथनिक वर्गको भनेर कुन एथनिसिटीमा पर्छ भनेर सोद्धाखेरि मोस्ट अफ देम आर इदर ब्राह्मिण or क्षेत्री एन्ड द अदर एथनिक ग्रुप्स आर पार्टिसिपेन्ट लो। यो त अब स्वाभाविकले पनि यो नै धेरै बिग चङ्क अफ एथनिक ग्रुप नेपालमा भएको हुनाले यसमै धेरै आउन सक्ने चान्स छ है त। सर्वे मङ्की पनि एउटा मेथड अफ कलेक्टिङ डेटा टुल हो। अब लागौँ प्रश्नहरूतिर। ल अहिले चाहिँ साह्रै राम्रो आयो, इन्टरनेटले पनि राम्रो काम गरे जस्तो छ। ल अब म सोध्छु प्रश्न। ल त्यसो भए त्यो उभिएको बहिनीबाट सुरु गरौँ। एउटा प्रश्न सोध्नुहोस् जे भए पनि। मिड वेस्ट युनिभर्सिटीको लोगोको छेउमा टाँसिएको बहिनी, उभिएको बहिनीले, त्यहाँबाट सुरु गरौँ। एउटा न एउटा प्रश्न सोध्नु पर्यो, सबैले सोचिराख्ने है प्रश्न। ल त्यहाँ बहिनीबाट सुरु गरौँ। ल बहिनीलाई 1 मिनट सोच्न दिउँ। कम्प्युटर लिएर अडियन्स लाएर क्याप लाएर बस्ने सर अथवा साथीले भन्नुहोस्, एउटा प्रश्न सोध्नुहोस्। त्यहाँबाट सुरु गरौँ। ल हजुरको प्रश्न राम्रो सुनिनँ कि, मेरो समस्या त्यही छ, यहाँसम्म आइपुग्दै राम्रो आउँदैन। हिस्टोरिकल रिसर्चको बारेमा केही अरू थप कुरा बताइदिनुहुन्थ्यो कि भन्नुभएको छ। नेपालको कन्टेक्स्टमा हिस्टोरिकल रिसर्च गर्नु पर्दाखेरि मलाई त्यो थाहा छैन। अब हजुरको विषयमा भर पर्छ होइन। मेरो आफ्नो इन्ट्रेस्टमा चाहिँ भर पर्दा चाहिँ धेरै इन्टरनेसनल एजुकेसन सम्बन्धी भएको हुनाले त्यो पहिले युएस अथवा अरू देशहरू जाँदाखेरि कोलम्बो प्लान भन्ने थियो। कोलम्बो प्लानबाट चाहिँ स्कलरसिपहरू गएर दिएर जाने थियो। उहाँहरूको बारेमा उहाँहरूले अहिले आजभोलि के गर्दै हुनुहुन्छ, उहाँहरूको लाइफ कस्तो छ, त्यो स्कलरसिपले कता लगेको छ लाइफ उहाँहरूको, कोलम्बो प्लानले एउटा कस्तो रिजल्ट ल्यायो, त्यो स्कलरसिप हुनुपर्थ्यो कि पर्दैन थियो, अझै कन्टिन्यू भएको के हुन्थ्यो, त्यो बारेमा हिस्टोरिकल्ली हेर्ने हो भने के थियो होला भनेर त्यो चाहिँ एउटा चासोको विषय छ मेरो, एउटा हिस्टोरिकल पर्सपेक्टिभले हेर्दाखेरि। ल हाम्रो त्यो चाहिँ नि रोयल इन्सिडेन्टको बारेमा, त्यो पनि एउटा हिस्टोरिकल रिसर्च गर्न सकिन्छ यदि तपाईँ हिस्ट्रीको प्रोफेसर हो भने। अब कम्प्युटर साइन्सको हो भने पुरानो डेस्कटप कम्प्युटरहरू
कलर मोनिटर नआउँदाखेरि ब्ल्याक एन्ड व्हाइटमा लाइफ कस्तो थियो भनेर एउटा हिस्टोरिकल रिसर्च गर्न सकिन्छ। त्यस्तै डिपेन्ड हुन्छ कि आफ्नो डिसिप्लिनमा के छ त्यसमा भर पर्छ कुन रिसर्च गर्ने भनेर हिस्टोरिकल। ओके ल अब बहिनीको प्रश्न पालौँ। अघि मैले उभिने बहिनीलाई भनेको थिएँ, अहिले बसिसक्नु भयो। ल सुन भन्नु त प्रश्न के छ भन्नुहोस्, जे सोध्यो नि हुन्छ। ल तपाईँलाई म 1 मिनट थप दिन्छु। टोपी लगाएको भाइले भन्नुहोस्, त्यहाँबाट सुरु गरौँ। एकजना मात्रै देखिरहेको छु टोपी लगाएको मेरो अगाडि अहिले। ओ यस, नाम भन्नुहोस् अनि प्रश्न भन्नुहोस्। बेगेन्द्र जितेन्द्र, ओके हजुर। ल हजुर भन्नुहोस्। अनि डेटा कलेक्सन गरिसकेपछि रिसर्च गर्दाखेरि नेपाल जस्तो यो ग्रामीण मुलुकमा त्यही पनि अब मिसन त एकदमै पछाडि परेको हो कि सर। हजुर रिसर्च गर्दाखेरि रिभ्यू सङ्कलन गर्दाखेरि धेरै कठिनाइहरू देखिन्छ। अनि लिटरेचर रिभ्यू गर्दाखेरि पुरानो रिसर्चहरू भेटिएन भने त्यो सन्दर्भमा के गर्ने? यो त मिड वेस्टर्न होइन अमेरिकाको लागि ठिक हुने प्रश्न हो। तपाईँ सोच्नु होला मेरो युनिभर्सिटीको विद्यार्थीहरूले यस्तै प्रश्न सोध्छ कि म पनि गाउँमा बस्छु, मेरोमा इन्टरनेट पनि छैन, लाइब्रेरी पनि जान सक्दिनँ, कहाँबाट लिटरेचर ल्याउने भन्नुहुन्छ होइन। त्यस्तो बेलामा मैले उहाँहरूलाई चाहिँ कहिले कहिले क्लासमा स्टुडेन्टहरूलाई जुन एउटा टपिक दिने हो त्यो टपिक सम्बन्धी 15-20वटा आर्टिकलहरू डाउनलोड गरेर एउटा फोल्डर बनाउँछु अनि त्यहीँबाट सबैलाई दिन्छु। कसैलाई सिडी लिएर सिडीमा लैजाऊ भन्छु। त्यसरी गर्न नि सक्नुहुन्छ। भाइ बहिनीहरूले चाहिँ को कन्टेक्समा चाहिँ ब्रिटिस काउन्सिलको त्यहाँ एउटा सेन्टर छ जस्तो लाग्छ सुर्खेतमा, त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। अथवा आफ्नै युनिभर्सिटीको लाइब्रेरीमा पनि डेटा एक्सेस हुनसक्छ, लाइब्रेरीबाट लिन सक्नुहुन्छ। त्यो हो। अर्को कुरा तपाईँले आफ्नो टिचरलाई पनि रिक्वेस्ट गर्न सक्नुहुन्छ अथवा आफ्नै लोकल ठाउँमा लोकल कन्टेक्समा पाउने कुराहरूलाई सदुपयोग गर्न सक्नुहुन्छ। जस्तो मानौँ अङ्ग्रेजी कसरी पढाउने पत्र पत्रिका प्रयोग गरेर भन्ने एउटा रिसर्च गर्नु पऱ्यो भने तपाईँले आफूसँग भएका कान्तिपुर पोस्ट, काठमाडौँ पोस्ट होइन जे छन् तिनीहरूलाई सङ्कलन गरेर तिनीहरूको अध्ययन गरेर पनि एक प्रकारको रिसर्च आर्टिकल बनाउन सक्नुहुन्छ। भनेको मतलब आफ्नो ठाउँमा जे स्रोतहरू छन्, जे रिसोर्सेसहरू छन् तिनीहरूलाई सदुपयोग गर्नु बेटर होला। जस्तो फ्री वेबसाइटहरू पनि छन्, जस्तो एरिक भन्ने छ युएस गभर्मेन्टको हो, त्यसबाट जसले पनि जहाँबाट पनि डाउनलोड गर्न सक्छ आर्टिकल, कुनै पैसा लाग्दैन। पैसा लाग्नेहरू चाहिँ लाइब्रेरीको सब्सक्रिप्सन हुन्छ। युनिभर्सिटी लाइब्रेरी बनेको कारण नै त्यही हो, विद्यार्थीहरूलाई आर्टिकलहरू बुकहरू ल्याइदियोस् भन्नलाई है त। त्यहाँबाट गर्नुभयो भने सायद सजिलो होला। ल अब जितेन्द्रको अगाडि बस्ने स्टुडेन्टको प्रश्न सुनौँ। ओके सर, हेलो हजुर। अब हामीले टुङ्ग्याउतिर लाग्नुपर्छ जस्तो लाग्यो सर। अब एउटा प्रश्न लिउँ अनि टुङ्ग्याइदिइहालौँ। एउटा प्रश्न जसको भयो नि हुन्छ। हजुर नमस्ते। गुड मर्निङ सर। हजुर गुड मर्निङ। म शेरबहादुर देउवा। हजुर हजुर। अनि पपुलेसनको मास्टर स्टुडेन्ट। हजुर। अनि पपुलेसनमा मैले रिसर्च गर्दा हजुर मिक्स्ड मेथड प्रयोग गर्दा ठिक होला कि केस स्टडी प्रयोग गर्दा ठिक होला सर? पहिले के टपिक हो त्यो पत्ता लगाउनु पर्यो। के अध्ययन गर्न चाहनुहुन्छ तपाईँ? पपुलेसनको ग्रुप अन्तर्गत पहिले के अध्ययन गर्ने, तपाईँको के सम्बन्धी अध्ययन गर्नुपर्ने त्यसमा भर पर्छ कुन मेथड छान्ने भन्दा। यो पपुलेसनसँग सम्बन्धित एउटा कुनै मानौँ तपाईँको यो भाइलेन्सको बारेमा, सेक्सुअल भाइलेन्स त्यसको बारेमा। ओके, त्यसमा पनि जुनसुकै मेथड प्रयोग गरे पनि हुन्छ। मेरो आफ्नै अनुभव सुनाउँछु। जतिखेर म पपुलेसन पढ्थेँ नेपालमा, हुन त म इङ्ग्लिसको स्टुडेन्ट हो, तर पनि पपुलेसन पढ्दाखेरि एउटा त्यतिखेरको 8-9 वर्ष 10 वर्ष अगाडिको कन्टेक्समा चाहिँ सेक्सुअल एजुकेसनको बारेमा धेरै नै डिफिकल्ट टपिक थियो। बच्चाहरूलाई कसरी सेक्स एजुकेसनको बारेमा दिने अथवा कस्तो इन्फर्मेसन दियो भने सजिलो हुन्छ भन्ने एउटा चाहिँ म पपुलेसन पढाउँथेँ एक जमानामा, पपुलेसन एजुकेसन। त्यो टपिक चाहिँ कसैले पनि नपढाउने, स्टुडेन्टहरूले पनि पढ्न लाज मान्ने, रातो हुने, टिचरहरूले पनि त्यो टपिकै नसुनाउने कि जस्तो परिवार नियोजनका साधनहरू भएको जुन च्याप्टर हुन्थ्यो त्यो कसैले नपढाउने। अनि मेरो रिसर्च चाहिँ कसरी पढाउने भन्ने थियो। त्यसमा मैले 2 प्रकारको गरेको थिएँ। एउटा चाहिँ टिचरहरूलाई इन्टरभ्यू लिएर, अर्को चाहिँ स्टुडेन्टहरूलाई इन्टरभ्यू लिएर।
तर त्यो केस स्टडी पनि थिएन, क्वालिटेटिभ पनि थिएन, क्वान्टिटेटिभ पनि थिएन, एउटा डिस्क्रिप्टिभ स्टडी थियो। अब भाइले आफ्नो कन्टेक्स्ट अनुसार हेरेर हुन्छ कसरी लिने, जुनसुकै अब अहिले भन्यौँ नि सेक्स भायोलेन्सको बारेमा जुन यस्ता डिफिकल्ट टपिक छन्, एकदमै कम्प्लिकेटेड छन्, सेन्सिटिभ टपिक छन्, सेन्सिटिभ, त्यस्तो बेलामा हेरेर कसलाई अब इन्टरभ्यूबाट इन्फर्मेसन लिन सकिन्छ कि, सर्वे दिएर सकिन्छ कि, अथवा डेटाहरूबाट सकिन्छ कि, जस्तो WHO को डेटाहरू छ, हेल्थ रिपोर्टहरू आउँछन्, त्यस्तोबाट पनि गर्न सकिन्छ। त्यही अरूकै डेटाहरूलाई पनि एनालाइज गरेर एउटा रिपोर्ट बनाउन सकिन्छ। यसको लागि रिसर्च चाहिँ गर्नुपर्छ भन्ने छैन है त। भुपु प्राइम मिनिस्टर हुनुहुँदो रहेछ, तपाईँलाई बधाई छ। हस् हस्, थ्याङ्क यू। ओके सर, हस् ल, थ्याङ्क यू। अर्कोबाट फेरि कुरा गर्नु पर्ला। अर्को क्लासमा अलिकति विद्यार्थीसँगकै इन्टरेक्सन पेज चाहिँ एउटा बनाउँला सर। हजुर हुन्छ, हस् हस् ल ल, हस् ल, बाई सबैजनालाई, हस्, थ्याङ्क यू, हस्, बाई बाई, ओके, सी यू सुन, बाई।